फेर फेसबुकमा फेरि नयाँ लाइफ सुरु भएछ यार, के हो एकजना दुईजना कट है क्या ओके हामी फेरि पनि लाइभमा फेरि पनि जोडिसकेका छौँ है, के भयो अघिको सर्भर टाइम आउट भइदिइरहेको एकैछिन ल त म यहाँ आयो आयो फेसबुकमा होइन युट्युबमा अरे युट्युबमा त आइरहेको होला फेसबुकमा चाहिँ अड्केको होला सायद फेसबुकमा एकचोटि फेरि नयाँ एकचोटि सबैले फेरि एकचोटि रिफ्रेस गर्नुपर्ने हुन्छ आइरह होला नि ल ठिक छ केटा ल ठिक छ है भैया तँ सबैलाई वेलकम टु स्ट्रिम है गाइज आजको गेम सुरु छ हामी फायरिङ सायद हामीलाई बोलाएछ सो यो गाइज क्या सुतेर बसेको होला लाइभ नै हो त ब्रो रे लाइभ नै हो ब्रो लाइभ नै हो खोइ त ब्रोको क्यामेरा क्यामेरा दिउँसो काम गर्दैन रहेछ क्या ब्रो त्यसैले दिउँसो चाहिँ विदाउट क्यामेरै गरिदिउँ न भने हुन्छ नि ओके M4 पाइसकेँ मैले धेरै दिन भयो यार हात नलागेको गेम पनि कस्तो एमिङै बिग्रेर आएर रहेछ यार मेरो लेटर नखेलेको लगभग 3 हप्ता भयो 3 हप्ता नखेल्दाखेरि त के नखेले जस्तो हुने सो क्याम्परै भइयो यार यो बार किन भन्दाखेरि सर्भर टाइम आउट दिइरह है नेट गइदिएर क्या लाइभ पनि बन्द फेसबुकमा फेरि एकचोटि स्टार्ट भइदिएर यस्तै गर्दा गर्दै गेम सुरु भइहाल्यो लास्टमा कस्ट्युम पनि हान्नुपर्छ अहिले बिस्तारै के छ र हतार छ र कहीँ जानुपर्ने हो र छैन नि ल ठिक छ कहीँ जानु छैन भने आरामले कस्ट्युम खेल्ने भयो केटा हो एक एक सेयर हानिहाल है सबैलाई भनेको मैले सेयर गर्दा हुन्छ डिपी भेट्टायो भने म कार98 फालिदिन्छु यो है छैन फ्ल्याट कम्बो नि हालिदिउँ चाइनिज चाहिने सामग्री दाङडुङ लगाएर फालिदिइहालौँ है छेत्री भिजन ब्रो हेलो ब्रो स्वागत छ ब्रोलाई पनि टीको स्कोप यहाँ लगाएको उक्सिन अरू केही चाहिन्छ मलाई ओके रुटलाट कम्पनी M4 M16 बोकिदिउँ कि जस्तो लाग्छ तर नबोक्ने M16 के लोल खोइ त डिपी ब्रो रे डिपी नै छैन रहेछ ब्रो एक एम मात्र छ क्या अब ओके 4 स्कोप ल कार98 योपालि कार98 सिक्नु पऱ्यो क्या मेरो हात एमिङ त ध्वस्तै भएको रहेछ क्या मेरो जीवन रोका ब्रो हेलो अहिले चाहिँ के बाटो हो ब्रो रे अहिले म इमुलेटरबाट खेलेर आएको छु ब्रो तिमी मसँग कहिले नै खेल्दैनौ होइन है सेन्ड्यु साँच्चै ब्रो पक्का हो मैले खोइ त्यस्तो गरे जस्तो लाग्दैन त्यही पनि के अचेल खेलेकै छैन क्या ब्रो धेरै भइसक्यो त्यही भएर हातै बसेको छैन त्यही भएर अस्ति नै मेरो भाइले खेल्छु भनेर मैले एकाउन्ट दिइरहेको थिएँ त्यसकोमा भाइको मोबाइलमा लगइन गराइदिइरहेको थिएँ अनि भाइले खेल्दै थियो लगइन गर्दाखेरि कसैले रिक्वेस्ट पठाउँदाखेरि पनि एक्सेप्ट नगरे भए चाहिँ छुट्टै कुरो हो नत्र भए चाहिँ मैले लगभग मसँग म एक्लै खेलिरहेको छु भने चाहिँ म एक्सेप्ट सबैको गर्छु यार
स्मोक पनि लिउँ न होइन एउटा. तर सोलोमा चाहिँ के घाटा छ भन्दाखेरि, जसले पहिला देखेर अलिकति ड्यामेज हानेर चैट बनाइदियो नि, नक हुँदैन सिधै डेड हुन्छ क्या, त्यो चाहिँ एउटा घाटा छ क्या, लास्टै घाटा हो क्या त्यो भने चाहिँ. तँ यहाँ हिँडेको एमिङ हेर न, एमिङ हेर न कति बिग्रेको छ, भ्याटेर हान्छ यता र उता पुग्छ. दाइ मैले इम्युलेटरबाट खेल्न खोज्दा नो रेस्पोन्स फ्रम सर्भर भन्छ, किन हो रे? त्यो नेट प्रब्लम हुनसक्छ ब्रो, नेट प्रब्लम पनि हुनसक्छ या ग्राफिक्सले रेन्डर नगरेर सर्भर इरर भनेर देखाउँछ, सर्भर नट रेस्पोन्ड भनेर देखाउँछ है. अब त्यो धेरै थोक हुन्छ, नेटले पनि हुनसक्छ, तर धेरै मेन प्रब्लम भनेको त्यो सर्भर नट रेस्पोन्ड भनेको नेटले काम नगरेको हो. ईश्वर ब्रो हेलो स्वागत छ ब्रो, अनन्त ब्रो वेलकम टु स्ट्रिम स्वागत छ, ओ अधिकारी ब्रो वेलकम टु स्ट्रिम, सबैलाई स्वागत छ. गाइज यतिखेर हामी पब्जी नेपालबाट युट्युब र फेसबुकमा दुवैबाट लाइभ गइरहेछौँ र म युट्युबको अब कमेन्ट पढ्नलाई युट्युबतिर जाँदैछु है, मेरा प्रिय मित्रजन साथीहरूतिर. सो को आइसक्नु भएको छ हाम्रो च्याटमा, म कता जाँदैछु, यहाँ पनि मान्छे त हुनसक्छ है. हो पहिला सुरु बिस्तारै बिस्तारै गर्दै, ऊ गाडी छ, ए अड्क्यो तेरी, म कमेन्ट पढौँ कि के भइदिएर क्या, सोल्टीले फाइदा उठायो त ठिक छ, केही छैन, म कमेन्ट पढ्छु पहिला. निमेश बिष्ट ब्रो हेलो ब्रो वेलकम टु स्ट्रिम, अल साइड गेमर ब्रो, सागर दाई के छ खबर, सब ठिक छ, डेड बोडी ब्रो हेलो ब्रो, विजय राज खड्का ओ माई गड स्वागत छ ब्रो लाई पनि, वेलकम टु स्ट्रिम. अनन्त राई ब्रो वेलकम टु स्ट्रिम, 60 hours ब्रो, रिक्स रिकिस के ऋषिका गुरुङ होइन, सागर ब्रो हालखबर के छ, सबै ठिक छ हजुरको के छ. समीर भट्टराई ब्रो आयो आयो भन्दैछ कि, आयो लाइभ आयो सही हो. दाइ भोलिदेखि एक्जाम रे, भोलिदेखि एक्जाम, मेरो चाहिँ अब भोलिदेखि सकिन्छ होइन ब्रोको चाहिँ अब स्टार्ट हुनेवाला छ है. एनजिसी ब्रोले कस्ट्युम हानौँ न रे, कस्ट्युम पनि हान्नुपर्छ. रानिस खड्का हेलो दाइ, मेरो एक्जाम त 14 गते सकिन्छ अरे, 14 गते सकिन्छ, ल ठिक छ, 14 गते सक्यो भने केही छैन, मेरो पनि 13-12 गते सकिन्छ खासमा. एनपी गेमर ब्रो के छ ब्रो, सब ठिक छ, ब्रोको के छ खबर सुनाइदिइहालौँ. ठुलो दाइ रोबर्ट ठुल्दाइ ओके, रोबर्ट कुदाउँदै ठिक थियो ब्रो, विगत केही दिनदेखि रे ए ब्रोले पुरा दिइरहेछ, ल सही ब्रो सही हो, कस्ट्युम हानौँ ब्रो रे, ल कस्ट्युम पनि हान्नुपर्छ. मिक्का मैकाल मैकाल फियाल ब्रोले कमेडी दिइरहेछ, समीर ब्रो हानु हानु मरिगने, जय शम्भु चैट बनाइदियो है. सोनम गुरुङ ब्रो हाई ब्रो हेलो हेलो वेलकम टु स्ट्रिम. मिसान थापा ब्रो हेलो ब्रो वेलकम टु स्ट्रिम. निन्जा गेमिङ ब्रो के छ ब्रो, सब ठिक छ ब्रो, स्क्वाड प्लिज ओके स्क्वाड पनि खेल्नुलाई. एनपी गेमर ब्रो हेलो ब्रो वेलकम टु स्ट्रिम, सबैलाई स्वागत छ गाइज हाम्रो पब्जी नेपाल लाइभ स्ट्रिममा. मिस्टर सुपिल ब्रोले पनि, ब्रो कति क्लास हो रे, म अहिले क्लास ब्याचलर गरिरहेको छु, सेकेन्ड इयर हो ब्रो, गुड टु सी यु ब्रो रे ओके. ल मानी गुरुङ ब्रो यो यो गाई, सबैलाई स्वागत छ गाई, सबैलाई स्वागत छ है, जो जसले जोइन गरिराख्नु भएको छ सबैलाई वेलकम टु स्ट्रिम है. अब हामी के खेल्ने भन्ने कुरो हो आजको गेम चाहिँ. अड्क्यो रे, कमेन्ट पढ्नु कि के रे दुधी, सिरियसली भन्दैछन् मनोज राई ब्रो. होइन ब्रो म साँच्चै भनेको, म अब म युट्युबतिर हेर्न जाँदैछु भनेर यसो मात्र गएर थिएँ है, यसो मात्र गएर थिएँ, हातमा एउटा मैले किबोर्डले माउस ऊ गाडी चलाएर हुन्छु नि त, माउसले चलाएर अगाडि मान्छे हिँडेर देखेँ, अनि खेर मोबाइल चलाउँदा चलाउँदै अनि खेर हात ठ्याक्क माउसमा लिएर आउँदाखेरि कहाँ कहाँ पुग्यो हान्न सकिनँ, त्यस्तै हो ब्रो. प्लिज प्रमोट गरिदिनु पऱ्यो युट्युबमा रे, मेरो पनि बिजोग छ हौ ब्रो, मेरो पनि बिजोग छ, भर्खर त स्टार्ट भइरहेको छ, सबैको ग्रोइङ फेजमा छ. अब कन्टेन्ट राम्रो भएपछि पक्का पनि मान्छे अभियसली आइहाल्छ होइन. विल यु प्ले विथ मी रे, यस ब्रो म खेलिहाल्छु नि. सागर छेत्री ब्रो यार, म पनि सागर ब्रो पनि सागर, हाम्रो सोल्टीले मलाई मारिदिएको
फेरि एकचोटि झरेर खेलौँ, कहाँ झरेर खेल्ने भन्ने कुरो हो होइन। सो त्योभन्दा अगाडि चाहिँ मेरा प्यारा मित्रजनहरू सबैले एकचोटि सेयर गरिदिनु होला है, सेयर नगरेको मेरो साथीहरूले सबैले सेयर गरिदिनु है। एक एक सेयर गाइस, सबैले एक एक सेयर गरिदिनु होला है। सेयर जसले जसले, ईश्वर पौडेल ब्रो थ्याङ्क यू सो मच ब्रो फर सेयरिङ द भिडियो गाइस। सेयर गर्नेहरूले उहाँ यहाँनिर साइडमा ट्याग आउनेछ है, सो ट्याग ठ्याक्क आउने पाराले सबैले सेयर गरेर नेपाली स्ट्रिमिङलाई सपोर्ट गरिदिनु होला है त। नोभो कि जसफुल, ओके म नोभो झर्छु कि जसफुल झर्छु कि। हाई ब्रो, हेलो हेलो मङ्गोलियन सागर ब्रो, हेलो ब्रो वेलकम टु स्ट्रिम, स्वागत छ गाइस, स्वागत छ, वेलकम टु स्ट्रिम। रुम हान्ने केटा हो, एक गेम चाहिँ हान्छु अनि खेर रुम हान्नु भयो त, किनभने त्यतिन्जेलमा सबै साथीहरू आइसक्नुहुन्छ, त्यतिन्जेलमा सबैले सेयर पनि गरिसक्नुहुन्छ अनि खेर अगाडि गेम बढाउँदा निकै रमाइलो पनि हुन्छ है त। ब्रो आई सेयर भन्दैछन् ब्रो, थ्याङ्क यू सो मच एनपी गेमर ब्रो। गाइस सबैले ग्रुप कुन कुन ग्रुपमा जोइन छ केटाहरू, नेपालको पब्जीको कुन कुन ग्रुपमा चाहिँ जोइन गरेछ, जोइन गरेको छैन भने फटाफट जोइन गर्नु होला है। मसँग यहाँ लिङ्क त छैन होला, त्यही पनि सबैजना जोइन गर्दा हुन्छ। ब्रो यु डन्ट रिप्लाई मी रे नरेश बाम ठकुरी ब्रो, मैले ब्रोलाई रिप्लाई गरिरहेको छु। ब्रो युट्युबको कमेन्ट पढौँ न, म दुबईतिर हेर्ने कोसिस गरिरहेको छु है त। प्रसुन ब्रो, ब्रो आइसिया थ्याङ्क यू सो मच ब्रो। बिमल ब्रो हेलो ब्रो वेलकम टु स्ट्रिम, स्वागत छ स्वागत छ। ओ ह्याकर, ह्याकर इन द गेम, दैव्य शक्ति भएका हाम्रो दामा। यस पब्जी मोबाइल नेपाल केमा हुन्छ सबैमा सेयर गरिदिँदा हुन्छ। फुत्तु फुत्तु उफ्रिन्छ यार, साउन्ड डबल आयो ब्रो, साउन्ड डबल आएको छ भने चाहिँ ब्रो के गर्नु भन्दा एकचोटि काटेर खोल्नु त, डबल आउँदैन। कस्ट्युम रुम कतिखेरदेखि हुन्छ, कस्ट्युम रुम हाम्रो कतिखेरदेखि हुन्छ, बेलुका हुन्छ अनि अहिले एकछिनमा मिलेछ भने अहिले एकछिनमा पनि गरौँला है त ब्रो, केही छैन। सो अब चाहिँ म अलिकति पहिला टिडिएम हान्नुपर्ने रहेछ है, एमिङै बिग्रिरहेको छ यार। अब चाहिँ गाइस सेड्युल बनाऊ, कस्ट्युम रुमको सेड्युल बनाऊ भनेखेरि ट्याक्क यो दिन चाहिँ अनिखेर हाम्रोमा कस्ट्युम रुम हुन्छ, यसो भनौँ त्यो गर्दा कस्तो हुन्छ, यो डे चाहिँ कस्ट्युम गर्ने अनि यो दिन चाहिँ हामी सबैजना खेल्ने भनेर त्यो बनाउँदा कस्तो हुन्छ। बेलुका 8 बजे हुन्छ ब्रो हाम्रो हरेक दिन, बेलुका 8 बजेदेखि गेम स्टार्ट हुन्छ, ब्रोले जोइन गर्नु त। थ्याङ्क यू सो मच फर सब्सक्रिप्सन गाइज, सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गर्न नभुल्नु होला है, म भन्दिनँ अचेल अचेल आफै आफै गर्नुहुन्छ, बुझ्ने र इच्छा लागेको र राम्रो कन्टेन्ट लागेको साथी आफै उ गर्नु। त्यो दैवीय शक्तिवालाले मलाई हानेको, मसँग गन छैन, कहाँबाट हान्छ बे, आइसक्यो ए ज्यामा, दैवी शक्तिवाला मरे, सही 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 झन्डै सकिदिएन मलाई। हेलो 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 सियफ तामाङनी, हेलो वेलकम टु स्ट्रिम, एनपी गेमर ब्रो हेलो। बाबा रे
गन नबोकी आइरहेको थियो। त्यो ड्रेस लगाएर हिँड्नु, ड्रेस लगा कहाँनिर पड्काइरहेछ। जानु पऱ्यो अब कता कता। ए साँच्ची यसलाई लुटौँ न। सो सबैलाई स्वागत छ यार, वेलकम टु स्ट्रिम है। मैले कमेन्ट छुट्याएँ भने आइएम रियली सरी है गाइज। कहिले काहीँ त्यो ऊ हेर्दा हेर्दै छुट्यो भने माफ गरिदिनु होला। हेलो सागर ब्रो, के छ हालखबर? रुम हुन्छ कि नाइ ब्रो? रे हुन्छ ब्रो, हुन्छ। के हतार छ र हामीलाई? कतै जानु हतार छ भने भन्नु है केटा हो। म पनि जामा कस्तो छिटो आउँछ। यो सोलोमा सकिँदैन क्या, सोलोमा रिभाइभ पनि हुँदैन। देख्यो कि हानो क्या, भेट्यो कि मर्यो। सो ल अब चाहिँ स्क्वाडमा खेलौँ होइन। हाइपर गेमर ब्रो, हेलो ब्रो, वेलकम टु स्ट्रिम। यस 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 गाई सागर ब्रो, के छ सन्चै? रुम कतिखेर हुन्छ केटा हो? रुम पनि गराउने हो। रुम को कोसँग छ भनौँ होइन, म रुम गराइदिइहाल्छु। त्यस्तो मसँग ऊ छैन, रुम चाहिँ छैन मसँग होइन। सो केही छैन, ओके। रुम बनाउने होइन, रुम बनाऊँ ल। कोसँग छ रुम? रुम कोसँग छ भनौँ होइन, रुम बनाइहाल्ने हो। र यतिखेर हामी पब्जी नेपालबाट, युट्युब र फेसबुकमा दुबईबाट लाइभ गरिरहेको छौँ है। दीपचन्द राणा ब्रो, हेलो ब्रो, वेलकम टु स्ट्रिम। एफएफ को ग्रुपमा त सेयर गरिदिएको मैले, नहेर्ला कि भनेर भन्दैछन्। केही छैन, जतिमा सेयर गर्न सक्नुहुन्छ हजुरहरूले सेयर गर्न सक्नुहुन्छ। रुम हुने साथीहरूले चाहिँ रुम बनाऊँ त। सो कोसँग रुम छ? रुम बनाऊँ न, रुम खेलौँ। यो यो ब्रो, ब्रो रुम छ? यार रुम छैन, हिजो राति बनाएर बेस्ट भयो यार। तपाईँले यार खेल्दै रहे ए तेरिका, त्यो हेर्दा हेर्दै निदाइछु नि त म त ब्रो। यार फोनै स्विच अफ भइदियो राति। त्यो तपाईँले त्यो चढ्ने भित्ता चढ्ने गेम खेल्दै हुनुहुन्थ्यो नि त। ए त्यो त बोरिङ छ क्या, म पनि झ्याउ लागेको यार। सही सही, रमाइलो हुन्छ होइन। त्यो लास्ट हाइपर बनाइदिँदो रहेछ क्या त्यो गेम। ओके रुम बनाऊँ न त। ए एकजनाले रुम बनाऊँ, कोसँग छ? आइएम वेटिङ है सागर। ओके वेटिङ, ओके ओके। एउटाले कसैले रुम बनाऊँ गाइज ल। अल साइड गेमर हो कि ग्रामर हो क्या ब्रो? इन्भाइट भन्दैछन्। क्ल्यानबाट बाई गर न, क्ल्यानबाट बाई गरिसकेछ। दादा आजबाट आएको है म, के छ अरे? ए सयो सयो ब्रो, स्वागत छ फेरि पनि हाम्रो ब्रोलाई। सानो हेलो ब्रो, हेलो हेलो वाइट स्याडो ब्रो, वेलकम टु स्ट्रिम। क्ल्यानबाट चाहिँ किन्न मिल्दैन है। सानोको खबर के छ? हिलो भन्दैछ ब्रो। युसी रे एनपी गेमर ब्रो। ओके युसी चाहिँ के को युसी हो र? मसँग छ रुम कार्ड। ओके रुम रुम बनाइसकेछ रहेछ ल, ठिक छ। रबिन ब्रोले बनाइदिइसके रहेछ होइन, त्यसमा छिरौँ है त सबैजना है त। म रुम आइडी पासवर्ड स्क्रिनमा दिन्छु है त। ल ब्रो म रुममा छिर है त, त्यहाँ जिजी छ पासवर्ड। ल ल सो गाइस रुम बनिसकेको छ, रेडी भएर बस्नु होला। रुम आइडी र पासवर्ड रहेको छ हाम्रो 9712932179317932। पासवर्ड जी इनकरेक्ट भन्छ त नि ब्रो, के हो यस्तो क्या? क्यापिटल जी होइन, आइडी मिस्टेक भएको। नाइन सेभेन वान टू नाइन थ्री टू पासवर्ड जी इनकरेक्ट भन्छ त ब्रो। सानोको सब ठिक छ, ह्यान्डसमको मेरो पनि सबै ठिकै छ सानो। पासवर्ड मिलेन ब्रो,
अब्जी मोबाइल नेपाल ब्रो, हेलो ब्रो, वेलकम टु स्ट्रीम। अब युसी कताबाट बाई गर्ने रे? मेरोमा मेसेज गर्दा हुन्छ ब्रो, पेजमा मेसेज गर्नु न। पब्जी नेपालको पेजको लिङ्क दिएको छ ब्रो, होइन, त्यहाँबाट गर्न सक्नुहुन्छ तपाईँले। पब्जी नेपालको लिङ्क तलपट्टि दिएको छ ब्रो, हेर्नु त। ओके, नयाँ रुम आएको, त्यो रुम आइडी किन मिलेन? रुम आइडी नमिलेर होला जस्तो लाग्यो। 1 2 9 3 1 9 3 GG। ओके, रुम ल गाइस, रुम आइडी र पासवर्ड स्क्रिनमा दिन्छु, त्यहाँबाट जोइन। आइडी रहेको छ 9 7 1 2 9 3 1 र पासवर्ड रहेको छ जिजी गाइस। सो गाइस, फटाफट जोइन गर्नु होला। रुम आइडी र पासवर्ड स्क्रिनमा दिइसकेको छ र यो स्क्वाडमा बनाइदिउँ ब्रो, स्क्वाडमा बनाइदिउँ। अनिखेर सोलो होइन, नर्थ अमेरिका होइन ब्रो, एसियामा राखिदिउँ यो सर्भर चाहिँ। एसियामा राखेर रा, इरेङ्गल गरेर स्क्वाड बनाइदिउँ ब्रो। ब्रो इङ्ग्लिसमा फेल भएको हो ब्रो, ग्रामर है हो, गेमर हो, ग्रामर होइन भन्दैछन् ब्रोले, हो र होइन क्या? यस्तो झट्ट हेर्दाखेरि ग्रामर जस्तै देखिने क्या, GRAMMER हो कि के भनेर पढिरहेको थियौँ, अनि GAMMER भन्दाखेरि सेम, लगभग लगभग हेर्दाखेरि ग्रामर र गेमर यस्तै उस्तै देखिँदो रहेछ क्या, त्यही भएर। हेलो ब्रो, खाजा भयो रे? खाजा भइसक्यो ब्रो, भर्खरै भएको। हेलो बिपासा गाइस, छिटो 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 छिटो। रबिन ब्रो ओके ब्रो भनिदिइसकेका छन् यहाँनिर। ओके, एसिया राखेर रा, इरेङ्गल बनाएर रा, टक लाएर स्टार्ट हालिदिनुपर्छ है दाजु। सो गाइस है, रुम आइडी र पासवर्ड स्क्रिनमा दिएको छु, त्यहाँबाट जोइन गर्न मिल्छ है। ओ, रुम आइडी र पासवर्ड पनि आइसकेको छ र लाइक सेयर सब्सक्राइब नगरेको साथीहरू लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। सो जोइन हुँदैछन् सबैजना, छिटो छिटो पब्जी खोलिहालौँ गाइस, छिटो छिटो। सागर ब्रो, सिद्धार्थ खोइ त रे, सिद्धार्थ भाइ काठमाडौँमा, नर्थ अमेरिका छ अहिले, त्यो चेन्ज गर्दाखेरि हामीले देखिँदैन ब्रो, हाम्रो रिफ्रेस भएको हुँदैन ब्रोले चेन्ज गरिसके अरे है। सागर छेत्री ब्रो, हेलो ब्रो, वेलकम टु स्ट्रिम, स्वागत छ ब्रोलाई। एसियामै छ, एसियामै छ, त्यो हाम्रो रिफ्रेस नभएर मात्र नदेखियो, एसियामा छ है ब्रो। धेरै दिनपछि लाइभ आउनुभयो दादा, कता हराएको रि? म हराएको होइन ब्रो, एक्जाम थियो क्या ब्रो, यताउति गर्दा गर्दै। अमित ब्रो हेलो, दाई हेलो ब्रो, वेलकम टु स्ट्रिम। नेक्स्ट गेम पछि पनि हुन्छ अहिले रे? हुन्छ ब्रो, हुन्छ दाई, म नै आउँछु रे। ओके ब्रो, छिटो छिटो आम लु, छिटो छिटो आम, म पनि खेल्दिउँ। छिटो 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 जोइन गरिहालौँ केटा। रुम आइडी अलिक देखिएन यार, यो कलर हुँदैन रहेछ।
ओके यो कलर ठिक हुन्छ है. सो गाइज छिटो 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 जोइन गरेर 45 जोइन भइसकेका छन्. बेस्ट अफ लक. आई एम ग्ल्याड टु सी नेपाली स्ट्रिमर भनेर ब्रोले दिइरहेका छन्. सही हो ब्रो. वेट आई एम वेट अप आई एम कमिङ भन्दैछ. ल ब्रो छिटो छिटो आम ब्रो. म नि आउँछु रे. ओके ब्रो छिटो छिटो आम न. पब्जी खोलौँ छिटो छिटो आम. गौराज ब्रो हेलो ब्रो वेलकम टु स्ट्रिम. यस गाइज वेलकम टु स्ट्रिम. सबैलाई स्वागत छ. म पहिले आउँछु. ओके छिटो आम छिटो आम ब्रो छिटो आम छिटो आम. र गाइज यतिखेर हामी पब्जी नेपालबाट युट्युब र फेसबुकमा दुवै ठाउँमा एकैचोटि लाइभ गरिरहेको छु. लाइक सेयर सब्सक्राइब नगरेको साथीहरूले चाहिँ एकैचोटि सबैले लाइक गरिदिनु होला है. गाइज छिटो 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 जोइन गरिहालौँ छिटो छिटो छिटो. यस गाइज 50 जोइन गरिसकेका छन्. अब धेरैजना बाँकी हुनुहुन्न. छिटो छिटो म यहाँ कमेन्ट हेर्ने कोसिसमा छु है. म यहाँ कमेन्ट मिलाइरहेको छु. त्यो कमेन्ट चाहिँ किन हेर्न मिलिरहेको छैन क्या मेरो. I'm coming dude but I want you to speak in English. I don't understand Nepali although I have lots of Nepali friends and so bro. Okay you can join here bro. Teti saro ta hudaina yaar bro malai. Hello ke bro le bro start bhandecha ekai chin bro sabai jana audecha. सो गाइज छिटो छिटो जोइन गरिहालौँ छिटो छिटो जोइन गरिहालौँ होला. ओ माई गड विस्की ब्रो आएछ नि त. सब ठिक छ ब्रोको के छ खबर सुनाइदिनु. दादा म स्पेकमा बसु न भिडियो गर्न रे. लाइन गेमर ला अनिखेर यतिरे एउटा खोल्नुपर्छ स्पेक. ब्रोले स्पेक खोलिदियो भने बस्दा हुन्छ. गाइज छिटो छिटो जोइन गरिहालौँ है. म आउँदिनँ छिटो आउनु पऱ्यो ब्रो. Bro, shout out to S Star Gaming. S Star Gaming, bro, shout out to you, bro. Mission Thapa, bro, bro, star garnu bhannu na re. Okay, ekai chin wait garu, ekai chin wait garu, ani hera hami start garihalcha mai ta. Saroj Gaming, bro, thank you so much, bro, for subscription, guys. Like, share, subscribe garnu bhayo chha. Ek ek like, share, subscribe garnu nabhulnu hola. Jo jasle like garnu bhayo chha ni, guys. Dashaima masu khanu paunu hunna ni, khasi ga. कुखुराको खुट्टा खानुपर्छ त्यो पनि झोल हालेर. सो लाइक सेयर सब्सक्राइब गरिरहेन चाहिँ भट्टाभट लाइक सेयर सब्सक्राइब गरिहाल्नु होला है. हेलो ब्रो मोबाइलको मोबाइल हो कि पिसी हो रे. म त ब्रो मोबाइल पनि हो पिसी पनि हो तर अहिले लाइभ गरेर चाहिँ मैले इमुलेटरबाट हो. सबैले जोइन गरेर खेल्न मिल्नेछ ब्रो है. छिटो गाइस छिटो छिटो छिटो. यस गाइस यस
88 ओके 88 भइसक्यो बोका ब्रो गो टप कमेन्ट रे ओके टप कमेन्टमा अझै माथि कस्तो कस्तो सराबेको ब्रो रे बोका ब्रो मेरो च्यानल साउडा राम्रो विक्स कि ब्रोलाई पनि गर हाम्रो ब्रोको पनि च्यानल चेक गरिदिनु होला सबै साथीहरूले गेमिङ विमल ब्रोले ब्रोको घर कता हो मेरो घर ब्रो मेरो घर काठमाडौँ हो यतिखेर म अहिले उलाबारीमा छु हामी पनि आइहाल्छु वेट भन्दैछन् हाम्रो ब्रो लु छिटो छिटो आउनु पऱ्यो ब्रो छिटो 100 स्टार्ट हान हामी आइपुग्छौँ रे ल छिटो ब्रो छिटो 100 ओके 10 मात्र बाँकी छ ब्रो अब छिटो छिटो आउनु पऱ्यो अब छिटो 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 जोइन गरिहाल्नु होला है वेट भन्दैछन् आमामामा ब्रो यत्तिले छिटो छिटो गरिहाल्नु पऱ्यो है त ल अब 5 मात्र बाँकी छ 5 हुने बित्तिकै हामी गेम स्टार्ट गर्नेछौँ सो गाइस सबैजनाले छिटो छिटो जोइन गर्नु होला जोइन नगरेको साथीहरूले र सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु टिम 11 प्लिज चेक एन्ड एड भन्दैछन् हाम्रो ब्रोले अब गेम स्टार्ट गरिदिइसके ल ठिकै छ ब्रो केही छैन अहिले फेरि हामी स्पेक गर्न जाउँला को कता कता के गर्दैछन् भनेर ठिकै छ सो गेम स्टार्ट भइसकेछ गाइज र अब हामी अगाडि गेममा लागिसकेका छौँ अब हाम्रो यात्रा चाहिँ कताबाट कता जाने रहेछ को कता कता जोइन भएका छन् कति कति नम्बरमा को आएर बसेका छन् हेर्न जाउँ ओ राई सन्जु ब्रोले यहाँ वेट भन्दैछन् ब्रो गेम स्टार्ट भइसक्यो हेत्तेरी ब्रो हेत्तेरी केही छैन ब्रो अहिले अहिले एकछिनमा है त ब्रो फेरि अर्को गेम हुन्छ त्यसमा जोइन गर्नु होला है त रोबिन श्रेष्ठ ब्रो लेट्स गो भनेछ यो गाइज यो गेम स्टार्ट भइसकेछ ओके सो गाइज यहाँ देख्न सकिन्छ हाम्रो यहाँनिर बेरोजगारी जनता यस्तो रिस्पेक्ट गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ लास्ट लास्टै ग्लिच देखाइदिन्छ क्या सो गाइज यहाँ देख्न सकिन्छ हाम्रो बेरोजगारी जनता पुरा उफ्री उफ्री बसिरहेका छन् सबैजना को कता कता झर्नेवाला छन् त यसो हेर्न जाउँ है त यहाँनिर गाइज देख्न सकिन्छ टिम 1 पनि लगभग सबैजना 4 जानेछ 91 एकजना कसको टिममा एकजना पुगेन त लु हेरौँ है त एकजना कसको टिममा चाहिँ पुगेन टिम 4 पुगाइरहेन रहेछ ओके विराज ब्रोहरूको टिममा चाहिँ एकजना पुगाइरहेन रहेछ आफ्नै स्क्वाड लिएर आउने साथीहरू चाहिँ को हुनुहुन्छ यहाँनिर आरजिबी ब्रोहरू छन् यहाँनिर ओके एकजना क्याट ब्रोको 2 रहेछन् घोस्ट विशाल ब्रो ओके आफ्नै क्रु आफ्नै टिम भनेको आफ्नै टिम हुन्छ कोअर्डिनेसन ठ्याक्क मिल्छ होइन आफ्नो टिममा आरजिबीको 2 मैले देखेँ है अरू देखिनँ मिस्टर जोकर ब्रो पनि छन् यहाँ एनकेको टिम छ मेथको ब्रो छन् नेपप ब्रो छन् यहाँनिर ओके काजी दाई पनि रहेछन् लु लु है काजी दाई पनि अब हेरौँ काजी दाईको गेम प्ले पब्जी प्ले भनेर हाम्रो ब्रो पनि आएका छन् ल ठिक छ सो अब हाम्रो यात्रा चाहिँ कताबाट सुरु भएको रहेछ यसो हेर्न जाँदा गाइज यहाँ देख्न सकिन्छ हाम्रो यात्रा चाहिँ जजपुलबाट नोबोसम्म गएको रहेछ र यहाँ मध्येमा हड्रप भनेको चाहिँ हाम्रो जजपुल पोचिङकी र यहाँ नोबोमा पर्न सक्ने सम्भावना छ अब तर केटाहरू कतापट्टि झरेर खेल्छन् भन्ने कुरो हो हेरौँ है त ल सो गाइस यतिखेर हामी पब्जी नेपालबाट युट्युब र फेसबुकमा दुवै ठाउँमा लाइभ गरिरहेको छौँ हामी यतिखेर कस्ट्युम रुम गरेर बसिरहेका छौँ लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन बट्टाबट गरेर लाइक सेयर सब्सक्राइब भएन अर्को पनि गेम हुनेछ सो तपाईँहरू ले लाइक सेयर सब्सक्राइब गर्नुभयो भने अर्को पनि गेम खेल्न पाउनुहुनेछ वेट किन कर्ण था ब्रो रे कर्ण था के भनेको ब्रोले ठिकै छ केही छैन डब्लुसी डब्लुकेएन ओके सिकेएन विस्की बस ब्रो यहाँनिर छन् यहाँनिर कहाँ रोजकमा झरेछ नि त केटाहरू लास्टमा आएर एउटा 2-3 अहिले त हटड्रप भनेकै हाम्रो रोजक भइसक्यो यार र यहाँनिर मिस्टर जोकर नक क्याट ब्रोले टिम 20 क्याट ब्रोले निकै दामी नक हान्देका छन् र यहाँनिर ब्रो मासतिर जाने ओ माई गड ल सय बबाल
केटाहरूले एउटा स्क्वाडै खतम भान्दै जस्तो लाग्यो मलाई, एकचोटि हेर्न जाउँ कतिजना मार्दैछन्। सो 4 किल्स त भइसक्यो रहेछ ल, 3 किल्स हाम्रो ब्रोले हान्दिसकेको छ नि, क्याट ब्रोको हाम्रो ब्रोले हान्दिसकेको रहेछ ल, ठिक छ। सो गाइज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ पक्का नभुल्नु होला। जो जसले फेसबुकमा हेरेर बसिराख्नु भएको छ तपाईँहरूले युट्युबमा आएर पनि हेर्न सक्नुहुन्छ, युट्युबको लिङ्क मैले तलपट्टि डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ वाच मी अन युट्युब भनेर। तपाईँहरूले युट्युबमा आएर मलाई सपोर्ट गर्नु पक्का पनि राम्रो हुनेछ क्या। ओ हात मात्र छ हाम्रो ब्रोसँग, टिचर रिलोडमा र ब्रो एक गोलीमा खत्तम हुनेवाला छ। टिम 20ले टिम 2लाई, ओहो टिम 3लाई रहेछ, टिम 3 ओहो हातले हान्दैछन् बे, ल ओए गोलीले हान्थ्यो हाम्रो लास्टमा, तरिका हो। तरिका हो यो, यो तरिका हो, के साह्रो हो। 6 किल भइसक्यो केटाहरूको, हाम्रो ब्रोको 3 किल्स, निकै दामी। सो गाइज लाइक सेयर सब्सक्राइब गर्नु भएको छ भने चाहिँ फटाफट गरेर लाइक सेयर सब्सक्राइब गरेर। सुशान्त ब्रो हेलो ब्रो, वेलकम टु स्ट्रिम, स्वागत छ, आई विल हेल्प यु, यो ब्रो थ्याङ्क यू सो मच ब्रो फर हेल्पिङ मी है, प्लिज चेक एन्ड एड भन्दैछ अनि टिम 11 प्लिज चेक एन्ड आउट। ओके ओके म हेर्नेछु ब्रो। एस स्टार गेमिङ ब्रो साउट आउट टु यु ब्रो। मनिष ब्रो पिङ हाई छ गेममा रे, पिङ मेरो 100 आइरहेको छ ब्रो, ब्रोको कि नेट खराब हो कि, हेरौँ है हेरौँ। टिम 20 को चारैजना बाँकी छन्, टिम 3 को सायद यहाँनिर देख्न सकिन्छ दुईजना डेढ भइसकेका छन्, अब मात्र दुईजना बाँकी छन्। क्याप्टेन ब्रो छन् यहाँ, क्याप्टेन ब्रोको मात्र हिल छ, कोजु ब्रोको हिल छैन, त्यही पनि हेर्न जाउँ। अब यहाँबाट हामी अर्को ठाउँ हेर्न जान्छौँ, अर्को ठाउँ को कता के गर्दैछ यसो हेर्न जाउँ। टिम 11 मासतिर पुरा लुटलाट कम्पनीमै छ र पोचिङ्कीमा पनि दरो हड्रप परे जस्तो लाग्यो मलाई, पोचिङ्कीतिर जाउँ। सो यहाँ देख्न सकिन्छ 90S ब्रोले यहाँ पुरा हान्ने कोसिसमा छन् र टिम 16 को एकजना नक, टिम 10 को पनि एकजना नक छन् यहाँनिर, समीर ब्रो छन् यहाँनिर गाइस। यहाँ देख्न सकिन्छ टिम 16 र टिम 10 को परिरहेको छ, निकै बवाल परिरहेको छ युद्ध चाहिँ, र टिम 10ले आफ्नो टिमलाई रिभाइभ दिँदैछ, सही हो समीर ब्रो। ओके युजी मात्र छ हातमा, दुईजना टिम त डेड भइसकेको रहेछ नि त टिम 10 को, सही हो डेड हान्दिसकेको रहेछ ल, ठिक छ। माथिबाट फेरि ओ माई गड, समीर टी मगर ब्रोको पनि हिल निकै नै कम, घोस्ट विशाल ब्रोको पनि हिल निकै नै कम, एकदम कम गराइरहेछन् केटाहरूले साइडबाट, यदि यहाँनिर केही गर्न सक्यो भने हुनसक्छ है। भिजन ब्रो हेलो ब्रो वेलकम टु स्ट्रिम, हेलो गट टेक्निक ब्रो वेलकम टु स्ट्रिम, स्वागत छ सबैलाई, स्वागत छ गाई सबैलाई स्वागत छ। टिम 6 को एकजना चाहिँ अलिकति पर, हाम्रो लिम्बू ब्रो चाहिँ छतमा गएर पुरा सुतेर बसिरहेका छन् र हामी यहाँ समीर ब्रोलाई हेर्न जाउँ, यहाँ टिम 16ले अगाडिपट्टि कसरी पुस हान्नेवाला छ। सो यहाँनिर देख्न सकिन्छ गाइज 3 किल्समा यहाँनिर 2 किल 2 नक बनाइदिइसकेका छन् हाम्रो ब्रोले, निकै बबाल नक हान्दिएका छन्। रेड डट गेमिङ ब्रो हेलो ब्रो वेलकम टु स्ट्रिम, स्वागत छ ब्रोलाई। आयुष केसी ब्रो हेलो ब्रो वेलकम टु स्ट्रिम, साउट आउट टु आयुष केसी ब्रो। यो गाइज हाम्रो 90s सागर पनि रहेछन् केटाहरू, सबैजना सागर यार, सागरै सागर, सही हो। ओ माई गड दामी ग्रेनाइड एकजना नक र रक सुशान्त ब्रो अगाडि बढ्ने कोसिस र घोष विशाल ब्रो अगाडि बढिसकेका छन् यहाँनिर देख्न सकिन्छ र यहाँ विशाल ब्रो नक र टिम 6ले टिम 16 ओ माई गड बब्बाल हानेका थिए टिम 6ले, तर यहाँ टिममेट भएन क्या ब्रोको, टिममेट भएन नि, एक्लैले कस कसलाई चाहिँ हान्नु क्या। गौराज लिम्बु ब्रे यहाँनिर अघि नै आएको भए यहाँ केही हुन सक्थ्यो, तर ब्रो पुरै लुट्ने क्रममै छन् क्या अझै पनि, ठिक छ केही छैन। सो गाइज यहाँनिर देख्न सकिन्छ टिम 16ले आफ्नो टिमलाई रिभाइभ पनि दिइसक्यो र एकजना गुमाइसक्यो टिम 16ले।
टिम सिक्स अब टिम सिक्सको एकजना मात्र बाँकी टिम टेनको दुईजना बाँकी छन् दादा मलाई स्पेकबाट पनि निकालेर म्याच स्टार्ट भएको छ अर्को चाहिँ म पनि अनि ओके ब्रो हुन्छ निस्केको हो र ल ठिकै छ केही छैन एनपी गेमर ब्रो साउट आउट टु यु ब्रो यो गाइज यो ब्रो टिम वानलाई हेराउनु पर्यो रे टिम वानलाई हेर्नु पर्यो टिम वान कहाँ कहाँ के गर्दैछ ओके सिएफ ब्रोहरू कता झरेछन् त टिम वान यहाँनिर हाम्रो मिल्टातिर हो मिल्टातिर रहेछ गाइस बिचरा गन पनि पाएको छैनन् हाम्रो ब्रोले टिम 22 आइसक्यो पेले र यहाँनिर र यहाँनिर आरटिभी नेपाल ब्रो भित्रपट्टि ओ ओ माका दामी र यहाँनिर सर्ट गन प्रहार हुँदैछ यहाँ ओ लागेन बे खेदाको हेर र टिम वान नक पिकाचु ब्रो पनि नक भइसकेका छन् गाइस यहाँ टिम वानको दुईजना नक भइसकेका छन् र टिम वान डेड र निकै दामी खेले टिम 22ले अगाडि बढ्दैछ टिम 22 र यहाँनिर मिल्टामा भनेको टिम वान र टिम 22को एकजना मात्र बाँकी छन् हाम्रो टिम वानको अब हेरौँ कसरी खेल्नेवाला छन् ओ माई गड क्या बोल्ती पब्लिक भन्दैछन् हाम्रो इनिजमेटिक ब्रो वेलकम टु स्ट्रिम स्वागत छ ब्रोलाई ब्रो आई वान्ट टु सी युर ह्यान्डसम ह्यान्डसम फेस रे गा ल आर यु जोकिङ किडिङ ब्रो म बेलुका देखाउँछु ब्रो है ब्रोलाई बरु म भिडियो च्याट गरेर देखाइदिउँला न के छ र नेपाली टकिङ टम ब्रो डिड यु सी माई भिडियो नो ब्रो हेरेकै छैन हेर्नुपर्ने हाम्रो ब्रोले ब्रो कस्तो बनाएको छ नि भिडियो पुरै स्मोक फालेर अगाडि बढ्ने कोसिस गर्दैछन् र गाह्रै छ केटा हो गाह्रै छ नेपाली प्लेयर डोन्ट ह्याभ एनी प्रपर स्क्वाड ब्रो त्यो त अब मिलेर को को राम्रो खेल्छ तिनीहरूलाई उ गर्न सकिन्छ है सो यहाँ पुरा यहाँ ताक्ने कोसिसमा छन् हाम्रो ब्रो यहाँ गाइस देख्न सकिन्छ खाजा खान जाने होइन सागर ब्रो मैले त खाएर आइसकेँ ब्रो ओके टिम 22ले पेलेको हेर न गाइस अब यहाँनिर के हुन्छ जस्तो छ टिम वानको अरू कोही छ कोही छैन क्या दुईजनाले पेलेको जङ्की आइस ब्रो पनि छन् र यहाँनिर आरटिभी ब्रो मासतिर जाने क्रममा र यहाँनिर ओए आरटिभी नेपाल ब्रो के हानेको त्यो हनै पुगेन है ब्रो र यहाँनिर अब आफ्नो टिमलाई हान्नेलाई हान्न गइरहेका छन् र यहाँनिर ओ माई गड बबाल हान्थे त टिम वान ब्रोले ल सही चाहिँ र अर्को टिम पनि आइसकेको छ गाइस पुरा गाडी पड्काउने कोसिसमा छन् हाम्रो ब्रो यहाँनिर प्रज्वल ओ यहाँनिर यहाँ म ककटेल आइसक्यो गाइस सो अब हेरौँ यहाँनिर टिम वानले पनि थोरै हिट चाहिँ खाइसकेको छ अहिले भर्खरै टिम 22 अगाडि बढिरहेको क्रममा छ कसले हान्छ यो गेम टिम 15को पनि नगर यहाँनिर ओ माई गड यार कपाल हान्थे त र टिम वान डेड भइसकेको छन् र आफ्नो टिमलाई रिभाइभ दिँदै हाम्रो टिम 22 निकै बबाल गेम प्ले थियो त्यो ह्यान्डसम बोय ब्रो हेलो ब्रो अर्को रुम हुन्छ ब्रो हुन्छ अर्को रुम पनि हुन्छ यतिखेर हामी पब्जी नेपालबाट युट्युब र फेसबुकमा दुवै ठाउँबाट एकैचोटि लाइभ गरिरहेको छ जसले फेसबुकमा हेरेर बसिरहेको छ सबैले युट्युबमा आएर जोइन गर्न सक्नुहुन्छ र लाइक गर्नुभएको छ भने एकचोटि सर र नेपाली स्ट्रिमिङलाई पनि लाइक गरेर हेर्नु कति मोटलहरूमा त्यहाँ जाने मोटल डाइनामो भन्दै मात्र गएको देख्छु म केटाहरू यहाँनिर आएर पनि कहिले काहीँ लाइक सेयर सब्सक्राइब हान्नु पऱ्यो केटा हो शुभम ब्रोले ब्याकग्राउन्ड म्युजिक अफ गरौँ न हौ भन्दैछन् यतिको ठिक छैन र मलाई एकै ठाउँमा देखाएर के बसेको भन्दैछन् हाम्रो गोपाल ब्रोले जहाँ युद्ध पर्छ म त्यतै लान्छु ब्रो यहाँ युद्ध परिरहेको छ यतै देखाइरहेको छु मैले त्यो एउटा
छ यहाँ टिम 22 को न आयुष ब्रो अगाडि बढ्नु पर्ने थियो यहाँनेरि अलिकति अगाडि बढ्नु पर्ने थियो केही छैन टिम 15 को हाम्रो मिथ ब्रो पनि यही रहेछन् टिम 8 कता छ भाइ टिम 8 कता छ त अब कता छ एकछिन ब्रो यहाँनेरि युद्ध परिरहेछ र यहाँनेरि बब्बाले युद्ध पर्न आँटेको छ यहाँनेरि गाइस टिम 24 को पनि परिरहेको रहेछ र टिम 24 ले पनि बब्बाले हानिरहेको छ गाइस टिम 15 ओ माय गॉड टिम 15 लाई इनसाइड बनाइदिसकेको छ निकै दामी अब यहाँनेरि तिनवटा टिम बाँकी छ तिनवटा टिममा गाइस यहाँ देख्छ टिम 22 टिम 24 टिम 15 बाँकी छन् हेरौँ केटाहरू को को कता कता जानेवाला छन् र यतिखेर हामी पब्जी नेपालबाट युट्युब र फेसबुकमा दुवै ठाउँमा लाइभ गरिरहेको छौँ गाइज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ बट्टाबाट गरेर लाइक सेयर सब्सक्राइब गर्नु हामी हरेक दिन लाइभ आउँछौँ कस्ट्युम रुम हुन्छ के हुन्छ रमाइलो हुन्छ इन्टरटेनमेन्ट हुन्छ के चाहिँ हुँदैन क्या सबै थोक हुन्छ सो गाइज तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ लभ फ्रम भुटान भन्दैछन् हाम्रो ब्रोले थ्याङ्क यू सो मच ब्रो धेरै धेरै धन्यवाद हाम्रो ब्रोलाई पुरा ताकेर बसिरहेका छन् ल छ र अर्को यता कतै युद्ध पर्न आँटेको ठाउँ कतै छ कतै पनि छैन ल ठिक छ हामी यहीँनिर हेरिरहेका छौँ र हाम्रो ब्रो चाहिँ यहाँ के गर्दैछन् हिल गर्दै रहेछन् ब्रो इभिनिङ टाइम वाट टाइम भन्दैछन् ब्रो हाम्रो इभिनिङ टाइममा चाहिँ तपाईँ कतिखेर आउनु सक्नुहुन्छ भन्दाखेरि ओ भरत गुरुङ ब्रो यहाँ टिम अप गर्न आँटे जस्तो लाग्यो मलाई इभिनिङ टाइम 8 बजे र यहाँनिर ब्रो यहाँ टिम अप गर्ने कोसिसमा छन् है ओ गाडी पुरै ड्यामेज छ यार गाडी टोटल्ली ड्यामेज छ र हाम्रो ब्रो अगाडि बढ्ने कोसिसमा छन् हिल पनि हल्का फुल्का कम भएकै छ हाम्रो ब्रोको पनि ओके टिम 15 अगाडि बढ्दै र यहाँनिर फाइदा उठाउन सक्छन् हाम्रो ब्रोले ओ माई गड र यहाँनिर मेथको ब्रो नक र यहाँनिर दुवैजना नक भइसकेका छन् समीर ब्रो पनि हाम्रो ब्रो हिलमा छन् बम प्रहार र ग्रेनाइटको दामी किल मोबाइल र इमुलेटर दुवै मिल्छ गाई सबैले खेल्न पाउँछ सो यहाँ बबाल खेल्दै हाम्रो भरत ब्रोले बबाले खेलिसकेका छन् यहाँनिर निकै दामी ऊ माई गड मैले उता देखाउन पाइनँ केही छैन टिम 29 हेर त रे सम्झना आएछ वेलकम टु स्ट्रिम स्वागत छ हाम्रो सम्झनालाई गाइज खोइ त सेयर गर्नुभएको क्या फेसबुकमा हेर्ने साथीहरू सबैले एक एक सेयर गरिदिन्न हेलो ब्रो चिकन डिनर है रे म त स्पे गरिरहेको छु ब्रो सकेसम्म चिकन डिनरै होला भन्ने आश हो कहाँनिर फाइट परिरहेको थियो अघि यता परिरहेको थियो मैले देखिनँ ब्रो समीर ब्रोको हिल्ने के ओ नक रहेछ नि त टिम 15 को हाम्रो ब्रो त्यही भएर पो त टिम अब यहाँनिर चाहिँ टिम 22 र टिम 24 बाँकी छन् वेन इज द नेक्स्ट गेम भन्दैछन् हाम्रो ब्रोले नेक्स्ट गेम चाहिँ ब्रो यो गेम सकिएपछि हुनेवाला छ है त अब हामी यहाँबाट अर्को ठाउँमा जाउँ ड्रपमा कि ओ टिम 16 को पनि परिरहेको रहेछ टिम 16 तिर जाउँ 90
90 सागर ब्रो रहेछ नि यहाँनिर टिम 16 र टिम 5 को यहाँ पर्न आँटेको रहेछ सो गाइज यहाँ देख्न सकिन्छ टिम 16 को 4 किल्स भइसकेको छ र टिम 5 को र टिम 16 को लगभग एउटै घरमा छन् केटाहरू र ब्याक सर्दैछन् हाम्रो निमु ब्रो ओके पुरै यहाँनिर परेको छ टिम 5 को एकजना नक टिम 16 को पनि एकजना नक टिम 5 को अर्को पनि नक भइसकेको छ गाइज र यहाँनिर टिम 5 को दुईजना नक ओ माई गड एकजना डेड भइसकेका छन् र यहाँनिर राम सुवाल ब्रो मात्र बाँकी छन् अब यहाँनिर हेरौँ हाम्रो ब्रोले कसरी खेल्नेवाला छन् टिम 16 को दुईजना मात्र बाँकी छन् र बम ओ माई गड ग्रेनाइड लागेन ब्रो टिटिपी लिँदै बसिरहेका छन् क्यान वी जोइन फ्रम भुटान यस ब्रो यु क्यान जोइन फ्रम भुटान ब्रो सबै नेपाली हो ब्रो यस पुकार ब्रो सबै नेपाली नै हो सञ्जना सिस पनि छन् रे ओ माई गड ल ठिक छ हुनु परि गयो नि सो हाम्रो ब्रो चाहिँ यहाँनिर पुरा सुतिसकेका छन् होइन अब यहाँनिर आइम्स नै भन्दै अगाडि बढिरहेका छन् हाम्रो ब्रो हेरौँ हो माथिबाट 90 हर्ज ब्रोले यहाँनिर केही गर्छ 90 हर्ज हुनुपर्ने 90 एस मात्र छ क्या हाम्रो ब्रोको नाम ल ठिक छ अगाडि बढ्ने कोसिसमा छन् ब्रो र यहाँनिर सागर ब्रोले ओ माई गड राम सुवाल ब्रो कहाँ सुत्दैको यार र दुबईतिरबाट खाएको छ हाम्रो ब्रोले बबाल टिम 16 ले निकै राम्रो खेलेका छन् गाइज यहाँ 85 किल्स भइसकेको छ टोटल किल्स भनेको 8 किल्स छ आई एम वाचिङ ब्रदर रे ओके स्वागत छ ब्रो वेलकम टु स्ट्रिम स्वागत छ गाइज यतिखेर हामी पब्जी नेपालबाट युट्युब र फेसबुक दुबईबाट लाइभ गरेको छु यदि तपाईँले नेपाली स्ट्रिमिङलाई सपोर्ट गर्नु भने पक्का पनि अगाडि बढ्नेछ होइन सो तपाईँहरूले लाइक र सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला मिल्छ भने तपाईँहरू युट्युबमा आएर पनि जोइन गरेर हेर्न सक्नुहुन्छ युट्युबमा आउनको लागि मलाई मैले तलपट्टि एउटा पिन गरिदिएको छु वाच मी अन युट्युब भनेर त्यहाँ एउटा लिङ्क छ त्यो लिङ्क थिच्नुभयो भने युट्युबमा पनि यही लाइभ भइरहेको छ त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ कसरी जोइन गर्नु हो ब्रो भनेर ब्रोले भन्नुभएको छ पुकार ब्रो म अहिले रुम आइडी र पासवर्ड स्क्रिनमा दिन्छु त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ र युट्युबमा आएर पनि जोइन गर्न सक्नुहुन्छ है पब्जी लाइट हो कि के हो रे होइन ब्रो यो पब्जी मोबाइल हो सो अब यहाँबाट हामी जान्छौँ अर्को ठाउँतिर अर्को ठाउँ यहाँ टिम 17 यसो आँखा लगाउन जान्छु टिम 17 र टिम 4 पनि पर्न आँटे जस्तो लाग्यो मलाई तर होइन रहेछ लगभग वरिपरिबाट गइरहेका रहेछन् ठिकै छ मेरो कमेन्ट रिड गर न रे अस्मित ब्रोले भनेको ब्रो हामीलाई पनि एड गर नेक्स्ट म्याच रे हुन्छ ब्रो नेपाली पब्जी जिन्दाबाद भन्दैछन् हाम्रो ब्रो सही हो ब्रो सही हो पब्जी प्रो नेपाल नै हुनुपर्छ ब्रो रे हुनु परिगयो नि ब्रो नभएर सुख होइन म ब्रोको पनि कमेन्ट पढ्दैछु तर यहाँ लोड भइरहेको छैन ठिकै छ म पढ्ने कोसिस गरिरहेको छु दुबईतिर सो यो गाइज वेलकम टु स्ट्रिम सबैलाई स्वागत छ यतिखेर हामी पब्जी नेपालबाट युट्युब गर्दैछौँ दुबई ठाउँमा एकैचोटि लाइभ भइरहेको छ एन्टी गेमर ब्रो हेलो ब्रो ब्रो गेम साउन्ड सुन्नु पर्यो रे गेम साउन्ड पनि सुनिरहेको छु ब्रोहरूले सुने होइन र मैले सुन्ने राखिदिएको छु हाउ अफ्टन डु यु क्रिएट रुम रे ब्रो सञ्जना हामी चाहिँ बेलुकाको हरेक दिन गरिरहेको हुन्छौँ होइन 8 बजीदेखि लाइभ स्ट्रिम सुरु हुन्छ
तपाईँले बेल आइकन थिच्नु पाएछ भने बेल आइकन थिच्नु, ठ्याक्क म लाइभ आउँदा तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। र हाम्रो स्ट्रिम चाहिँ सेयर गर्ने हाम्रो साथीहरूको म नाम पढ्न गइरहेको छु, क कसले सेयर गर्नुभएको छ यहाँनिर नेम लिस्ट लोड हुँदैछ। लाइक सेयर सब्सक्राइब गर्नुभएको छ र सेयर गर्नुभएको छ भने भट्टाभट गरेर सेयर गरिहाल्नु होला। म यहाँ सेयरहरूको नाम पढ्न गइरहेको छु र यहाँनिर नाममा रहेको छ विष्णु केसी ब्रो, थ्याङ्क यू सो मच ब्रो फर सेयरिङ द भिडियो। राजु ब्रो, थ्याङ्क यू सो मच ब्रो फर सेयरिङ द भिडियो। कुमार ब्रो, थ्याङ्क यू सो मच ब्रो फर सेयरिङ द भिडियो, धेरै धेरै धन्यवाद। जेम्स थिङ ब्रो, थ्याङ्क यू सो मच ब्रो फर सेयरिङ द भिडियो। अर्जुन लिम्बू ब्रो, थ्याङ्क यू सो मच ब्रो फर सेयरिङ द भिडियो। जोयुस ब्रो, थ्याङ्क यू सो मच ब्रो फर सेयरिङ द भिडियो। विकल्प शर्मा ब्रो, थ्याङ्क यू सो मच ब्रो फर सेयरिङ द भिडियो। ईश्वर पौडेल ब्रो, थ्याङ्क यू सो मच ब्रो फर सेयरिङ द भिडियो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। अजय ब्रो, थ्याङ्क यू सो मच ब्रो फर सेयरिङ द भिडियो। गाइस सबैलाई धेरै धेरै धन्यवाद जो जसले लाइक सेयर सब्सक्राइब गरिरहनु भएको छ। र लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ भट्टाभट गरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। 11 को रिजल्टमा केडी भन्दा जिपिए थोरै आयो रे ला आया है। अब जिपिए, अब जिपिए त आएन, अब केडी बढाउनु पऱ्यो ब्रो। सो जोन निकै सानो भइसकेको छ, 5 टिम मात्र बाँकी छ। 5 टिममा टिम 17 र टिम, ओ माई गड, टिम 14 को दुईजना नक भइसकेको छ। गाइज देख्न सकिन्छ नवल परासीबाट अघि कल गर्ने म हो भन्दैछन् हाम्रो पुष्प थापा मगर ब्रो, थ्याङ्क यू सो मच ब्रो, धेरै धेरै धन्यवाद। हाम्रो ब्रोले युसी लिनुभएको थियो, ब्रोले युसी अब 5 साउसमा पाउनुहुनेछ ब्रो है। र यदि कसैलाई युसी लिन मन छ भने गाइज तपाईँहरूले चाहिँ पेजमा मेसेज गर्न सक्नुहुन्छ, पेजमा मेसेज गरेर युसी किन्न सक्नुहुनेछ है। ओएम चाहिँ कति फास्ट बोलेको, पानी खाऊ हो रे, पानी खाइहालौँ न त, सम्झनाले भनिहाले सम्झाइदियो, थ्याङ्क यू सो मच सम्झना। त्यत्रो स्क्वाड थियो नोबोमा, एकचोटि नि हेरेन रे ला हो र, नोबो हेर्नै पाइएन, सरी ब्रो। ओके, टिम 17 चाहिँ के घाटा भएको छ भन्दाखेरि जोनभन्दा चाहिँ अलिकति पर छन् केटाहरू। टिम 14 हाम्रो ब्रो यहाँ हिल भइसकेका छन् र यहाँनिर टिम 17 नक र डेढै भएका छन् र टिम 14 हिल भइसकेका छन् र टिम यहाँनिर आफ्नो एउटा टिमलाई चाहिँ रिभाइभ गर्न भ्याएनन्, रियल्ली सरी भन्छन् केटाहरू र आफ्नो जोनतिर जाँदैछन्। ल ठिक छ, एक्स जोकर ब्रो रहेछन्, अगाडि बढ्दैछन्। सो गाइज है, लाइक सेयर सब्सक्राइब गर्नुभएको छ भने चाहिँ भट्टाभट गरेर लाइकको, यो लाइकको जो जसले लाइकको बटन थिच्दैन नि दसैँमा होइन, खसीको मासु चाहिँ खानु पाउँदैन क्या, खुट्टाको कुखुराको खुट्टाको झोल खानु पर्छ। सो सबैले गरेर लाइक सेयर सब्सक्राइब गर्नु। ओन्ली मोबाइल प्लेयर गर्नु ल ब्रो, नेक्स्ट म्याच होइन ब्रो, सबैलाई पालो दिनुपर्छ र यहाँ टिम 14 निकै बबाल, ओ माई गड, नक भइसकेका छन् हाम्रो ब्रो, निकै दामी बबाल बबाल बबाल। यहाँनिर डेढ बनाइदिइसकेका छन् हाम्रो ब्रोलाई र टिम 25 र टिम 23 मात्र बाँकी छन्। अब सो टिम 25 एकजना मात्र बाँकी, केटाहरू रोइलामा छन्, टिम 23 4 छन्। यहाँ रोयल ब्रो अगाडि बढिरहेका छन्, हेरौँ। हेलो हेलो प्रिया, वेलकम टु स्ट्रिम, स्वागत छ। यो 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 हनी सिंह रे, ओ माई गड, हाम्रो जी जी नेपाल ब्रो, जीडब्ल्यू गेमिङ ब्रो आइसकेका रहेछ, मदन ब्रो वेलकम टु स्ट्रिम, स्वागत छ। खसी म खाँदिनँ त कहिले पनि रे, त्यसो भए खसीले खाने घाँस खानुपर्छ। रोयल पास गिभ अवे गर्नु पऱ्यो ब्रो, मैले गरिसकेँ यार ब्रो, केटाहरू सब्सक्राइबै गर्दैन अनि हेर हेर, आज 800 पुग्छ भन्ने सोच्थ्यो, आहा 800 पुग्छ जस्तो लागेन गाइस। सागर बोयफ्रेन्ड हेलो, प्रिया गर्लफ्रेन्ड के छ खबर। सो गाइज अब चाहिँ मात्र हाम्रो ब्रो मात्र बाँकी छन्, हाम्रो ब्रो र यहाँनिर 4 टिम बाँकी छ, टिम 23 र 25 पर्न आँटेको छ। सो केपी ओली जिन्दाबाद भन्दै अस्मित ब्रो भन्दैछन्, यहाँ सही होस्। सेभेन
सास फेर्नु पर्छ, पानी नै पिउनु पर्छ अरे। वाह वाह वाह, परिगो नि परि, नत्र भए त कसरी बाँच्नु होइन ब्रो। हामी आउन मिल्दैन, मिल्छ ब्रो मिल्छ। लास्टै हस्छन् सागर भट्टराई, ओ हामी नै हान्नु भन्दै हाम्रो ब्रोले इन्भाइट गर्दैछन् हाम्रो ब्रोलाई। ल सयो गाई, सयो सबैजना हान्नुपर्छ, रमाइलो गर्नुपर्छ। लाइक सेयर सब्सक्राइब गर्नुभएको छ भने चाहिँ एक एक लाइक सेयर सब्सक्राइब गरेर स्ट्रिमलाई अलिकति अगाडि बढाइदिनु होला होइन। ऊ तिनवटा टिम हो, म त दुईवटा टिम भनेको त तिनवटा टिम पो रहेछ त, यहाँनिर टिम 25, टिम 21 र यहाँनिर कति हो यो टिम 23 रहेछ। त्यस 20 ओभरकै टिमहरू रहेछ, ठिक छ। सबै सर्प भएर बसिरहेका छन्। आ स्नेक भन्दै बुढा अगाडि बढिरहेको छ। इज इट अ फ्री टुर्नामेन्ट? यस, फ्रीमा खेल्ने हो ब्रो, फ्रीमा टुर्नामेन्ट जस्तै हो, जति खेल्दा पनि हुन्छ फ्रीमा। प्राइस चाहिँ फेरि केही पनि छैन नि ब्रो। र अर्को रुम बन्छ कि नाइ रे? बन्छ ब्रो, विशाल रुम बन्छ बन्छ। यो गेम पछि हुन्छ कि हुँदैन? हुन्छ ब्रो, रेडी भएर बस्नु होला। रुम आइडी पासवर्ड स्क्रिनमा दिन्छु, त्यहाँबाट जोइन गर्न मिल्छ है। र फेसबुकमा भएको 87 जनाले को कसले मान्नु हुँदो रहेछ है त, म एकचोटि यहाँनेरि सियर सबैले गरिदिनु होला है। 89 कतिजनाले, 80 कतिजनालाई, 87 जनामा कतिजनाले सियर हान्नु हुँदो रहेछ, म यहाँ सियरको नाम पढ्न गइरहेको छु है। सो गाइस सबैले सेयर गरिदिनु होला है, फेसबुकमा हेर्ने साथी सबैले एक एक सेयर है गाइस। यहाँ सेयर गर्ने बित्तिकै यहाँ सेयरर भनेर आउँछ, फलो गर्नुभएको छ भने फलो भनेर आउँछ, सबै थोक गर्नु होला है। ल ल म आउँछु है ब्रो रे। तामाङ किरण ब्रो, ओके ब्रो, आउँदा भइहाल्छ नि, हामी पुरा ब्रोकै वेटिङमा छौँ ब्रो, पक्का पनि आउनु होला। र फलो गर्नुभएको छैन भने पेजलाई फलो गर्न पक्का पनि नभुल्नु होला। र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नु होला है त। छेत्री मनिष ब्रो, हेलो ब्रो, वेलकम टु स्ट्रिम। ल ठिक छ भन्दै हाम्रो ब्रोले अब सेयर गर्न आँटेका छन्। ल ब्रोले सेयर गर्छन् जस्तो छ, छिटो छिटो सेयर गरिहालो। झापाली गेमिङ ब्रो, थ्याङ्क यू सो मच ब्रो फर सेयरिङ द भिडियो, धेरै धन्यवाद हाम्रो झापाली ब्रोले। झापाली ब्रोले गफ मात्र हान्दैनन्, सेयर पनि हान्छन्। यो गाइज, यो दिस इज कल्ड सेयरिङ, सेयरिङ इज केयरिङ। यस विवेक ब्रोले पनि सेयर गरिसकेका छन्, थ्याङ्क यू सो मच ब्रो फर सेयरिङ द भिडियो, धेरै धन्यवाद हाम्रो ब्रोलाई पनि। ओ माई गड, 15 स्टार्स फ्रम चित्र बी कार्की ब्रो, थ्याङ्क यू सो मच ब्रो, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद हाम्रो चित्र बी कार्की ब्रो। गाइज #, चित्र बी कार्की ब्रो दिउँ त गाइज सबैले, थ्याङ्क यू सो मच ब्रो, धेरै धेरै धन्यवाद। हामी त नुब हो, खसिरा खानु बुलेट रकी ब्रो, हेलो ब्रो, वेलकम टु स्ट्रिम, स्वागत छ ब्रोलाई पनि। यतिखेर हामी पब्जी नेपालबाट युट्युब र फेसबुकमा दुवै ठाउँमा एकैचोटि लाइभ गरेको छु। यदि तपाईँले लाइक सेयर सब्सक्राइब गर्नुभएको छ पक्का पनि लाइक सेयर सब्सक्राइब गर्ने। यतिखेर कस्ट्युम रुम भइरहेको छ, हरेक दिन बेलुका 8 बजीदेखि लाइभ सुरु हुन्छ होइन, फेसबुक र युट्युबमै हुन्छ, तपाईँहरूले जोइन गरेर हामीसँग सँगसँगै खेल्न सक्नुहुनेछ। अझै गुरुङ ब्रो, हेलो ब्रो, वेलकम टु स्ट्रिम, स्वागत छ तपाईँलाई। अनि ब्रो एक्जाम चाहिँ कस्तो भयो ब्रो? इन्जिनियरिङको एक्जाम कहिले पनि नसोध्नु रे क्या, जे पनि हुनसक्छ। सो यहाँनिर देखि सकिन्छ एगेन 25 स्टार्स फ्रम चित्र बी कार्की ब्रो, थ्याङ्क यू सो मच ब्रो, धेरै धेरै धन्यवाद हाम्रो ब्रोलाई। र टिम 23 र 21 परिरहेको छ गाइस, र 21 यहाँ सर्ट खाइसकेको छ, 23 गेम जितिसकेको छ, निकै बबाल गेम प्ले भयो। थ्याङ्क यू सो मच ब्रो, धेरै धेरै धन्यवाद हाम्रो ब्रोलाई, धेरै धेरै धन्यवाद। यो गाइस #, चित्र बी कार्की गाइस, सबैले चित्र बी कार्की ब्रो गाइस, चित्र #, चित्र ब्रो दिन त। थ्याङ्क यू सो मच ब्रो। नेक्स्ट गेम हुन्छ ब्रो, नेक्स्ट गेम पनि हुन्छ ब्रो, नेक्स्ट गेम पनि हुन्छ, रेडी भएर बस्नु होला। रुम आइडी र पासवर्ड स्क्रिनमा आउँछ। सो रबिन ब्रो अर्को रुम बनाइदिउँ त छ भने, रेडी भएर बस्नु होला है त। सो हाम्रो ब्रोहरूले जितेका छन्, निकै दामी गेम प्ले गरेका छन्। सो गाइज लेट्स गेट स्टार्टेड है त, नेक्स्ट रुम पनि। सो लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, हरेक दिन हुन्छ, यस्तै हुन्छ, रमाइलो हुन्छ, के हुन्छ के हुन्छ, के चाहिँ हुँदैन होइन। सो ओके रबिन ब्रोले रुम बनाउँदै हुनुहुन्छ ब्रो, त्यो नोटिफिकेसन आउनेलाई साइडमा राखौँ, बिचमा म्याच खेलेको बेला डिस्टर्ब भयो अरे,
Handsome boy, sorry for your comment. भन्दै छन्. So hello bro, hello hello Thanos bro, welcome to stream. Swagat cha Rohit, hello Rohit bro, welcome to stream. Swagat cha guys, sabai lai swagat cha, welcome to stream. Oh my god, thank you so much Chitra B Kargi bro for fairy 25 stars guys, thank you so much bro, dherai dhanyabad hamro bro lai. अहिले नोटिफिकेसन आउँदैछ क्या यो गाइज गिम मी रुम रे रुम भन्दैछ ब्रो रुम आइडी पास स्क्रिनमा दिन्छु म रबिन ब्रोले बनाउँदै हुनुहुन्छ एकछिन मेरो साथीले बनाउँछ ओके ब्रो वी आर वेटिङ फर द्याट है त हेमन्त ब्रो ओके म बनाउँछु रे एकछिन गाइज अरूले नबनाउनु होला है रबिन ब्रोले बनाउनुहुन्छ रबिन ब्रोले फेरि अरूको वेस्ट जान्छ क्या वेस्ट नजाओस् भनेर क्या त्यो अहिलेको रुम आइडी र पासवर्ड अहिले देखाएर हो र रुम आइडी पासवर्ड देखाएको छैन त है ओके रुम आइडी आइसक्यो है गाइज रुम आइडी आइसक्यो ओ माई गड भाइब्स फ्रम भाइब्स क्लान भनेर हाम्रो ब्रोले 100 स्टार्स दिनुभएको छ थ्याङ्क यू सो मच चित्र ब्रो गाइज ह्यास ट्याग चित्र ब्रो यो गाइज चित्र ब्रो इन द च्याट गाइज सबैले ह्यास ट्याग चित्र ब्रो दिउँ 100 स्टार्स फ्रम हाम्रो चित्र ब्रो गाइज सबैले ह्यास ट्याग दिउँ म रुम आइडी र पासवर्ड दिन्छु है त पासवर्ड रहेको छ 111 ओके गाइज रुम आइडी र पासवर्ड मैले पाइसकेँ है यो रुमले काम गर्छ कि गर्दैन म एकचोटि हेरिहाल्छु यता वान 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 तिनवटा वान है गाइज ओके हेमन्त ब्रोले स्क्वाड बनाइदिउँ ब्रो अनि यो स्पेक सबै क्लोज गरिदिउँ हेमन्त ब्रो स्क्वाड बनाइदिउँ है यहाँ माथिबाट स्क्वाड बनाउनु मिल्छ स्क्वाड बनाइदिनु स्क्वाड बनाइदिनु अनिखेर इट्याङ्गल त भइहाल्यो अनि यो स्पेक सबै क्लोज गरिदिनु ल स्पेकमा सबै क्लोज गरिदिनु ल स्पेकमा सबै आएर बसेपछि त हेर्ने यो गाइज थ्याङ्क यू सो मच चित्र ब्रो यार धेरै धेरै धन्यवाद हाम्रो ब्रोलाई थ्याङ्क यू सो मच गाइज ह्यास ट्याग भाइब्स भाइब्स क्लानबाट आएको है गाइज थ्याङ्क यू सो मच चित्र ब्रो धेरै धेरै धन्यवाद हाम्रो ब्रोलाई स्पेकमा त सबैजना आएर बसेपछि अनि खेल्नेको सबैजना यहाँबाट हटिदिउँ है गाइज हेमन्त ब्रो है मिलाएर है रोशन अधिकारी ब्रोले ब्रेकिङ न्युज ज्ञानेन्द्र शाहीलाई चितवनका स्थानीयले लखटेका छन् रे लाउन के भएर हौ आशिष ब्रो हेलो ब्रो वेलकम टु स्ट्रिम सबै ठिक छ ब्रो मेरो खबर ब्रोको के छ खबर सुनाइदिइहालौँ गाइज स्पेकबाट हटिदिउँ त सो आफ्नो ठाउँमा बस्नु होला आफ्नो टिम छ भने आफ्नो टिमसँग पनि गएर बस्न सक्नुहुन्छ गाइज सो रेडी भएर बस्नु होला सागर ब्रोलाई बाइक दिए है रे ओ माई गड थ्याङ्क यू सो मच ब्रो धेरै धेरै धन्यवाद हाम्रो ब्रोलाई यो गाइज मैले बाइक पाएँ जस्तो छु सो यो 200 बाइक्स ओ 200 वाला सय सय दुईवटा बाइक हो यो कि एउटा बाइक हो थ्याङ्क यू सो मच ब्रो धेरै धन्यवाद हाम्रो ब्रोलाई पनि म दिइहाल्छु
ओ माई गड, चित्र ब्रोले फेरि 25 स्टार्स फ्रम चित्र ब्रो यार गाइज, हेसट्याग चित्र ब्रो गाइज, सोभित अधिकारी ब्रो साउड आउट टु यु ब्रो, साउड आउट टु यु, रोजन दुलाल ब्रो हाई ब्रो, के छ सब ठिक छ ब्रोको, के छ खबर सुनाइदिइहालो, म पनि जोइन, ओके ब्रो गाइज, हेसट्याग हाम्रो चित्र ब्रो यार, धेरै धेरै धन्यवाद हाम्रो ब्रोलाई, थ्याङ्क यू सो मच ब्रो, ब्रो पब्जीमा रिक्वेस्ट पठाउन विल गिभ यु 100 स्टार्स भनेर राउत ब्रोले भन्नुभएछ ब्रो, हुन्छ तर मेरो फ्रेन्ड लिस्ट चाहिँ फुल छ ब्रो, होइन मलाई पठाइराख्नु होइन, म एक्सेप्ट गर्नेछु है, यो यो गाइज, थ्याङ्क यू सो मच चित्र ब्रो, धेरै धेरै धन्यवाद हाम्रो ब्रोलाई, हाम्रो ब्रो सही छन् गाइ, सबैजना स्पेकमा बसेपछि खेल्ने को हो त गाई, सबैजना गरेर यता बस्दिउँ न है, 78 भयो, रुम बनाउने ब्रोले उसमै गरेनन् क्या, यहाँनिर स्पेक लक गर्नुपर्ने, स्पेक लकै भएन क्या, गाई सबैजना यहाँबाट उता सर्दिउँ ल, हाम्रो ब्रो पनि सर्दिउँ होइन, यहाँनिर सबैजना इन्सेन ब्रो, स्नाइपर र सर्ट ब्रो सबैजना यतापट्टि स्पेकबाट हटिदिउँ ल, स्पेकबाट सबैजना हटिदिनु ल, गेम स्टार्ट हुने बेलामा किक भयो भने फेरि म त केही पनि जान्दिनँ है, त्यहाँ अटोमेटिक किक हुन्छ कहिलेकाहीँ, सो आफ्नो टिम आउँदैछ, आरजिबीको पनि टिम आइसकेको छ, जोकर टिम पनि आइसकेको छ, सिटिपीको पनि टिम आइसकेको छ गाइज, यहाँनिर 60 हाउसको पनि टिम तिनैजना आइसकेका छन् सही हो, सो यहाँनिर लगभग सबैजनाको आफ्नो टिम आउन थालिसकेको छ, सो गाइज आफ्नो टिम लिएर आउनु होला, क्रेजी ब्रोको नै आएको छ ल, ठिक छ नेपप ब्रो ओके, टिम एक्स पनि आइसकेको छ गाइज, यहाँ देख्न सकिन्छ आफ्नो टिम आइसकेको छ, अब यहाँ गेम प्ले निकै नै रमाइलो रोचक हुन आँटेको छ, सो गाइज रेडी भएर बस्नु होला, र यहाँनिर फेरि अर्को स्टार आइसकेको छ, ओ माई गड, थ्याङ्क यू सो मच फर 25 स्टार्स, थ्याङ्क यू सो मच ब्रो, धेरै धेरै धन्यवाद जिन्जी, हेसट्याग जिन्जी, यो गाइज थ्याङ्क यू सो मच ब्रो, धेरै धेरै धन्यवाद हाम्रो ब्रोलाई, ब्रो कम पछि हुन्छ है दाम त अरे, कम पछि हुन्छ भन्नाले मलाई रुममा जाने कसरी हो भन्नु पर्यो भनेर छन्, रुममा छिर्नलाई ब्रो निकै सजिलो छ, त्यो जुन म्याप दिएको हुन्छ नि ब्रो, त्यो म्यापहरू छाड्ने ठाउँ हुन्छ नि, त्यसैको साइडमा तलपट्टि लेफ्ट साइडको तलपट्टि हेर्नुभयो भने रुम भनेर लेखिदिएको हुन्छ, त्यहाँनिर गएर रुममा थिच्नुभयो भने एउटा पेज खुल्छ, त्यसको टपको टपतिर हेर्नुभयो भने रुम आइडी भनेर दिएको हुन्छ, रुम आइडी मैले स्क्रिनमा दिएको छु, त्यो आइडी हान्नुभयो भने पासवर्ड माग्छ, पासवर्ड हान्ने बित्तिकै तपाईँले रुम यो भित्र छिर्छ, र यहाँनिर जुन ठाउँमा बस्न मन लाग्छ त्यहाँ गएर डबल ट्याप गर्ने बित्तिकै तपाईँले छानेको ठाउँमा आएर बस्न सक्नुहुनेछ है त ब्रो, र यहाँ 94 भइसकेका छन्, र रुम बनाउने ब्रोले चाहिँ यो स्पेकरहरू लक लगाउनु पर्ने, लकसक केही पनि लगाएनन्, मजै आएन है ब्रो, अर्को पालि अर्कै ब्रोले रुम बनाउनु पर्यो, आफ्नो स्क्वाडसँग बस्नै पाएन रे मेस्सी ब्रो, ओ माई गड है, अब मैले हटाउन पनि नमिल्ने, केही छैन ब्रो, अहिले एकछिनमा सबैभन्दा छिटो छिर्नु र अनिखेर गेममा आफ्नो ठाउँमा आएर बस्न सक्नुहुन्छ है, काम पछि हुन्छ के दाम, रिक्वेस्ट मलाई पठाउन देन आई विल गिभ 100 स्टार्स फर स्योर भनेर राउत ब्रो ल्याएछ ब्रो, वाइ यु किक मी, हेर है अब मैले किकै हानेको छैन, हेर मेरो माउस पनि यता र उताबाट डुलेको छैन, मैले किक हाने होला र किक हाने छैन है, बाई सी यु टुमर आई निड टु गो नाउ भनेर चित्र ब्रोले भन्छ, ओके ब्रो ओके, थ्याङ्क यू सो मच ब्रो फर दिस मच स्टार्स एन्ड दिस मच लभ एन्ड सपोर्ट है, धेरै धेरै धन्यवाद हाम्रो चित्र बहादुर कार्की ब्रो, थ्याङ्क यू सो मच ब्रो, धेरै धेरै धन्यवाद हाम्रो ब्रोलाई, उज्जवल ब्रो हेलो ब्रो वेलकम टु स्ट्रिम, हाम्रो ब्रोले पुरा तारा पठाइदिइसकेका छन् सही हो, र यहाँ गाइज देख्न सकिन्छ हाम्रो बेरोजगारी जनता किरासरी छन् कसरी गर्ने हो रेशम ब्रो, जोइन गर्न निकै सजिलो छ ब्रो, निकै सजिलो छ, निकै सजिलो छ, रुम आइडी र पासवर्ड दिएको हुन्छ, त्यहाँबाट जोइन गर्न सक्नुहुनेछ है,
साग टिम 24 को एकजनालाई ला हा यत्तेरि भन्ने पाइएन नि र रुमको पिङ त कति धेरै पाए त ए 128 आएको रहेछ ल ठिक छ नेक्स्ट टाइम छिटो बस्नु होला यस गाइज नेक्स्ट टाइम अलिक छिटो आएर जोइन गर्नु होला है त म नि आउँछु है अस्को कस्ट्युममा चाहिँ अरे सि समीर ब्रो ओके ओके ब्रो आउँदा भइहाल्छ अरे हामी पुरा रेडी भएर बसिरहेका छौँ त्यही सबै एक वान म्यान आर्मी जस्तो एउटा एउटा स्लटमा लिएर बस्छन् रे एनजिसी जेआर र म बनाम नेक्स्ट रुम हुन्छ ब्रो ल एनजिसी जेआर ब्रोले बनाउँछन् होइन टक्क लाएर रुम बनाउँदाखेरि चाहिँ स्पेकमा एउटा मात्र राखेर सबै लक लगाइदिनु होइन अनि हेर इरेङ्गल एसियामा राखेर बनाइदियो भने सही हुन्छ है त हाम्रो प्राइज जिडब्लु विनोदलाई देखाउनु पर्यो ओके ओके म हाम्रो ओके जिडब्लु विनोद ब्रो पनि आएर जोइन भएको छ ल ठिक छ म त्यता पनि देखाउँछु है त म त छुटेँ हौ रे लौ न हाम्रो ब्रो छुटेछन् नि त है तेरिका अहिले नेक्स्ट रुममा चाहिँ आउनु होला है त मिस्टर नेपाल ब्रो यो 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 रैला ब्रो वेलकम टु स्ट्रिम अर्को पनि रुम हुन्छ लङ टाइम नो सिर एक्जाम थियो यार ब्रो एक्जाम थियो एक्जाम एक्जाम डाङडुङ दिएर आएको नि त ब्रो सो यहाँनिर पुरा हाम्रो यहाँनिर काफले ब्रोले पुरा दिँदैछन् भनेको बिचरा कब्बाल टोपी रहेछ यार हाम्रो ब्रोको डेड पुल ब्रोहरू पनि छन् यहाँनिर लगभग धेरैवटा टिम झरे रहेछ यार मेरो ड्रेस ल ठिक छ यहाँ सर्ट कसले खाइरहेको छ यसो हेर्दाखेरि गाइज एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा टिम आएको छ गाइज यहाँ टोटलमा है यता कोही छ यहाँनिर यता पनि रहेछ बाह्र नम्बरको टिम आठवटा आएको रहेछ लगभग लगभग वरिपरिमा हेर्दाखेरि आठवटा टिम आएको रहेछ ओके टिम 21 यहाँनिर निकै धेरै ड्यामेज खाइसकेका छन् ब्रो ब्रो हिल गर्दैछन् टिम 20 अगाडि पुसको लागि बढ्दैछ गाइज यहाँ देख्न सकिन्छ बिचरासँग गन मात्र छ माथिबाट नि सर्टगन दुईनाले तन्काउँदैछन् यहाँनिर र बम फाल्ने कोसिसमा र यहाँनिर पिस्तोलको सर्टमा नक एकजना चिफ ब्रो नक भइसकेका छन् र यहाँ टिम 20 को दुईजना नक र टिम 21 ले ओ माई गड अभी ब्रोलाई यहाँनिर निकै दामी हान्ने कोसिसमा छन् यहाँ टिम 21 र यहाँनिर सकिदिए सय र टिम 20 को दुईजना मात्र बाँकी छन् यहाँनिर गाइज देख्न सकिन्छ दुईजना गुमाइसकेका छन् हाम्रो चिफले क्याप्टेन काफले ब्रो छन् यहाँनिर र क्याप्टेन ब्रोले अब नेप ट्याङ्गो ब्रोलाई कसरी हान्नेवाला छन् र यहाँनिर ट्याङ्गो ब्रोलाई खतम पारिदिएका छन् र यहाँनिर कट्टाले आँदैछन् र ट्याङ्गो ब्रो डेड ओ माई गड एउटा टिम गुमाइसके फेरि अर्को बम प्रहार र यहाँनिर ओ माई गड टिम 20 निकै नै गाह्रो ठाउँ भइसकेको छ यो ठाउँ किनभने कभर सभर केही पनि छैन साइडबाट टिम 10 पेलिदिइरहेको छ टिम 21 माथिको घरबाट पेलिदिइरहेको छ कता कता चाहिँ भागेर जाने क्या ठाउँ छैन क्या त्यस्तो ठाउँमा छ क्या केटाहरू यस्तो ठाउँमा गएर बसेछ क्या सो गाइज यहाँनिर चाहिँ केटाहरू हिल गर्ने कोसिसमा छन् एकजना नक थिए अघिसम्म र रिभाइभ दिइसकेका छन् हाम्रो ब्रोले अब यहाँनिर केटाहरूले हिलसिल गरेर राम्रो गन पाएर अगाडि पुस हान्दियो भने केही हुनसक्छ नभए ब्याक फल गर्नुपर्छ फल ब्याक गऱ्यो भने केही हुनसक्छ र यहाँनिर टिम 20 ओ माथिबाट हाम्रो यस्तो त नाइन्साफी नै भइहाल्यो नि यो त माथिबाट त नाइन्साफी नै गरिदियो क्या हाम्रो ब्रोले दुई किल खाइदियो कभाल सर्ट लिएर यस्तो हो नि त गेम भने यो नि त लाइन यो नि त लाइन
अब यहाँ कति जना छ एक्चुअली यस्तो हेर्न जाउँ है त. गुड बाई बार सारे आयुष ब्रोचन ओके टिम टूको दुईजना छन् मासतिर टिम 21 को तिनजना छन् र यहाँनिर डेड पुल ब्रोहरू यहाँबाट ब्याक फल ब्याकै गरेछन् यहाँनिर उही घरसम्म आइसकेका थिए तर ब्रो पछाडि नै फल ब्याक गरे. टिम 21 कसरी खेलिरहेको छ ओके 8848 बाम ब्रोले कसरी हानिरहेका छन् यसो हेर्न जाउँ. र गाइज यतिखेर हामी पब्जी नेपालबाट युट्युब र फेसबुकमा दुवै ठाउँमा एकैचोटि लाइभ गरिरहेको छौँ. लाइक सेयर सब्सक्राइब गर्नुभएछ भने पक्का पनि लाइक सेयर सब्सक्राइब गर्न पक्का नै नभुल्नु होला. म युट्युब र फेसबुकको दुवै कमेन्ट एकैचोटि हेर्ने कोसिस गरिरहेको छु र कहिले कता गर्दाखेरि कसै कसैको छुट्न सक्छ माफ गरिदिनु होला त्यसको लागि. ब्रो आई वेट वान म्याच देन जोइन दिस बट वाइ यु रिमुभ मी भनेर हसन ब्रोले भन्छ. हसन ब्रो आई हेभ रिमुभ यु फ्रम द रुम आई एम नट एडमिन अफ द्याट रुम है मैले रुम आई हेभ मेक द्याट रुम है मैले रुम बनाएको होइन मलाई थाहा छैन ब्रो मैले झिकेको होइन मैले माउसै चलाएको छुइनँ ब्रो. सुमित ब्रो हेलो ब्रो म पनि आउने अरे ल ब्रो लु छिटो आउनु पऱ्यो है. र यहाँ टिम अप पो भइरहेको रहेछ टिम 10 र टिम 22 त के हो यस्तो डेड पुलसँग त टिम अप हान्दिएको तरिका हो यो के पारा हो यो केटाले टिम अप हान्दैछ. अब केटाहरू डरो झुक्किनेवाला छ क्या यहाँनिर सो अगाडि बढिरहेका छन् केटाहरू यहाँ लुगा खोलेर अगाडि र यहाँनिर टिम 21 एकजना नक र यहाँनिर यत्रो मान्छे एकैचोटि हरार बढ्दाखेरि गाह्रो पनि हुन्छ अभियसली है. टिम 10 अगाडि पुरै बढिसकेका छन् र पुसको लागि र यहाँनिर देख्न सकिन्छ ओ माका बिचरा सबैसँग सटगन सबैसँग सटगन बे टिम 21 एकजना मात्र र एक सट खायो फेरि सटगनको र माथि नै जाँदैछन् हाम्रो ब्रो. ओए हान न बे ओए ढाले एकजना त ए लुगा खोलेर ए टिम अपमा यहाँनिर पुरा फाइदा उठाइदिएर ब्रो सुतेर ल कमेडी ब्रोलाई कसैले नदेख्दिएर ल यहाँ न टिकेट ल ओ माई गॉड यार ओपी ओपी लास्टमा गएर झुक्किन्छ क्या गाइस त्यो गर्नु नै बेकार हो क्या त्यस्तो गर्नु नै बेकार हो गर्नु हुँदैन. ब्रो नेक्स्ट गेम पनि हुन्छ हुन्छ ब्रो हुन्छ नेक्स्ट रुम पनि हुन्छ रुम बनाऊँ रे एनजिसी जेआर ब्रो अहिले नबनाऊँ अहिले नबनाऊँ ब्रो अहिले त्यो रुम सकिन आँटेपछि 5-6 भइसकेपछि अनि रुम बनाउनु होला आफै हेरेर बनाउनु है. सो यहाँनिर देख्छ हाम्रो 60 Hz निकै दामी हान्ने कोसिस गरिरहेको छ इन्सेन ब्रो पनि रहेछन् यहाँनिर र हामी यहाँबाट अरू ठाउँमा पनि यसो आँखा लगाउन जान्छौँ को कता कता छ यसो हेर्दाखेरि पोचिङकीमा 13 पनि यहाँ पुरा परिरहे जस्तो लाग्यो टिम 17 ओके र यहाँनिर टिम 3 टिम 17 निकै बबाल हाने कोसिस र ड्यामेज निकै बबाल र टिम एक्स ओ माई गॉड बबाल हिल गरिसके टिम 13 एकजना नक लास्टमा नकै भइहाल्यो बम फाल्ने कोसिसमा बम यहाँनिर के लाग्न सक्छ टिम म्याक्सको एक दुईजना त डेड भइसकेको रहेछ अब दुईजना बाँकी तिनजना बाँकी दुईजना बाँकी रहेछ दुईजना डेड भएर
सब ब्रो सबै ठिक छ ब्रोको के छ ओके यहाँनिर र यहाँनिर निकै बबाल सर्ट थियो त्यो हाम्रो ब्रोको टिम सेभेन्टिनको लुफी ब्रोको लुफी ब्रोलाई एकचोटि हेर्न जाउँ लुफी ब्रोलाई हेर्दा हेर्दै यहाँ कहाँ पुगेछु म ल ठिक छ लुफी ब्रोको हेर्न जाउँ लुफी ब्रोले टु किल छ हाल टोटल किल इलेभेन ओ माई गड सबैले दुई दुई किल सबै टिम राम्रो परे जस्तो लाग्यो है त ओके हेरौँ म त आउट भएँ है हाइपिङ भर अरे हाइपिङ छ र त्यस्तो नहुनुपर्ने त सी टु डब्लु प्रो म्युजिक अफ गरिदिने हो म्युजिक ठिक छैन गाइस म्युजिक कस्तो छ म्युजिक अफ गरिदिँदा ठिक हुन्छ कि हुँदैन भनौँ त ब्रो सही हो सही हो अब चाहिँ लगातार स्ट्रिम होला नि एक्जाम सकियो त अरे अब लगातार हुन्छ सकेसम्म म लगातार गर्छु बट के भन्दाखेरि चाहिँ ऊ पनि छ नि त अब म बिचमा कति कति तिन चार दिनपछि या दुई तिन दिनपछि काठमाडौँ जान्छु होइन त्यो टाइममा चाहिँ गर्न पाउँदिनँ होला केही छैन गएपछि फेरि म लाइभ गर्नेछु है त सानो साउन्ड आयो भने कहिलेकाहीँ साउन्डै बजिरहेको हुँदैन क्या अनि त्यो बेलामा चाहिँ हल्का अल्छी लाग्न सक्छ नि त त्यसैले म चाहिँ त्यो साउन्ड चाहिँ होइन कहिले निभाउँदिनँ क्या सो यहाँ टिम फाइभ ओ टिम 24 पनि परिरहेको रहेछ ल जो जोमा हेर्न जाउँ जो जोमा 60 हर्सकै टिम रहेछ ओके 60 हर्सको 3 जना रहेछ 24 14 नम्बरको रहेछ ओके 4-4 रहेछ ओ अलबार ब्रो नक्र यहाँनिर देखि चाहिन्छ 60 आवर्स अल डेड घोस्ट विशाल ब्रोको निकै दामी प्रहार थियो बबाल थियो त्यो अर्को रुम हुन्छ ब्रो रे हुन्छ ब्रो हुन्छ अर्को पनि हुन्छ विकास ब्रो हेलो ब्रो वेलकम टु स्ट्रिम गाइज यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब पक्का नि गरिदिनु है 6800 पुर्याइदिउँ है आज 6800 पुग्छ कि पुग्दैन छिमेकीको छोरीको आइडीबाट आएर भए पनि होइन टक्क लाएर सब्सक्राइब गर्न लगाइदिउँ क्या सो यहाँनिर त हाम्रो ब्रोहरूले खतम पारिछ क्या टिम फाइभलाई हेर्न जाउँ टिम फाइभको पनि परेर जसलाई टिम फाइभ र टिम थ्रीको हेर्न जाउँ उल्फ हन्टर ब्रो ओके उल्फ हन्टर ब्रोले कसलाई हान्दैछ अन्त टिम थ्रीसँग पुरा परिरहेको रहेछ केटाहरू यहाँनिरबाट पुरा हेरेर बसिरहेको छ 0 kills छ केटाहरूको अल इन वान ब्रो थ्याङ्क यू सो मच ब्रो फर्स्ट सब्सक्रिप्सन धेरै धन्यवाद ब्रो बेलुका 10 बजे तिम्रो रुम हुन्छ कि नाइ ब्रो रे मेरो बेलुका 8 बजे बेलुकाको 8 बजेदेखि हुन्छ ब्रो त्यो बेल आइकन थिच्नु होला ठ्याक्क म लाइभ आउने चाहिँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र फेसबुकमा हेर्ने साथीहरूले चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले फेसबुकमा हेर्ने साथीहरूले चाहिँ एक्सक्लामेसन नोटिफाई भनेर हान्नुभयो भने टाइप गर्नुभयो भने चाहिँ म ठ्याक्क लाइभ आउने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ र सँगै लाइभमा जोइन गरेर खेल्न सक्नुहुनेछ जेम्स थिङ ब्रो थ्याङ्क सो मच ब्रो फर सब्सक्रिप्सन गाइज लाइक हान्नु त लाइक हान्नु त लाइक पुगेन है लाइक पुगेन है स्ट्रिममा लाइक पुगेन है लाइक अलिक बढाउनु पऱ्यो है गाइज रुम ब्रो रुम जस्ट सब्सक्राइब यु असम किप इट अप भनेर हाम्रो ब्रोले चाहिँ थ्याङ्क यू सो मच ब्रो धेरै धन्यवाद हाम्रो ब्रोलाई धेरै धन्यवाद छ हाम्रो ब्रोलाई सो म सबैलाई देखाउने कोसिस गरिरहेको छु कहिले कता देखाउँदा देखाउँदै छुट्न पनि सक्छ फुट्न पनि सक्छ होइन मान्छे हो मिसिन थोडी हो होइन बिनी गाइज ब्रो हेलो वेलकम टु स्ट्रिम सो टिम यहाँ 15 अगाडि बढिरहेको रहेछ विन्टर र सोल्जर ब्रोहरू कसरी हिँडेको यार ब्रो त आमामा
सुते ओके पुरै ल्याग चलरहा क्या ब्रोको आहा र यहाँनिर देखि सकिन्छ टिमी लाबेनको यहाँनिर सबिन ब्रो तल झरिसकेका छन् र यहाँनिर ओ माका लास्टमा आएर दुईजना भएर ब्रो पनि अगाडि बढ्नुपर्छ सोल्जर ब्रो विन्टर सोल्जर ब्रो अलिकति ढिलो गरे आफ्नो टिमलाई रिभाइभ स्मोक फाल्न थालेछन् यार ब्रो पुस गरेको बेलामा पुस तरिकाले जानुपर्छ यार कहाँ स्मोक फालेर हुन्छ हौ होइन त्यही त कसरी हिँडेको क्या प्रिया मैले त हेरेको है पुरा उडेर क्या प्रणव श्रेष्ठ हेलो ब्रो मलाई चिनेको कि नाइ भने चाहिँ प्रणव श्रेष्ठ हाम्रो प्रणव श्रेष्ठ ब्रो मैले हाम्रो मैले हल्का भुले कि क्या हो त्यस्तो र यहाँनिर लास्टमा खायो सबिन ब्रोको निकै बबाल सर्ट त्यत्रो टिम इलेभेनलाई देखाउनु न टिम इलेभेनमा हाम्रै सबिन ब्रो छन् मैले इलेभेनै देखाइरहेको छु ब्रो ब्रो मरेको यार म त रे ला हेमन्त ब्रो त मरेछ नि त है टेरिका केही छैन ब्रो केही छैन सो यहाँनिर टिम सेभेन पनि आइसकेछ है गाइज अब यहाँनिर टिम सेभेन र टिम इलेभेनको पनि पर्छ जस्तो लागिसकेको छ मलाई यसो हेर्दाखेरि छाटकाट हेर्दा बम फाल्दैछन् ब्रो ओ माई गड स्ट्रिम स्नाइपिङ केटाहरूले गर्छन् स्ट्रिम स्नाइपिङ गरेर भए पनि केही गर्छन् र गाइज यतिखेर हामी पब्जी नेपालबाट युट्युब र फेसबुकमा दुवै ठाउँमा एकैचोटि लाइभ गरेर चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु छैन बाटाबाट गरेर लाइक सेयर सब्सक्राइब गर्न पक्का नभुल्नु होला इन्दुको ए प्रणव ब्रो ए हे बिर्सेछु नि त यत्तरी के थाहा त मलाई हौ श्रेष्ठ ब्रो हाम प्रणव मात्र डिस्काउन्टमा प्रणव ब्रो भनेर चाहिँ म चिन्छु होइन नत्र गाह्रो हुन्छ क्या नत्र र यहाँनिर देखि सकिन्छ टिम इलेभेन र टिम वान र टिम सेभेन अल डेड र सबिन ब्रोले निकै बबाल खेले 9 किल्स भइसकेको छ ब्रोको बबाल खेलेका छन् मेरो टिम 14 हो रे 14 हो 14लाई पनि हेर्न जाउँला नि त के छ र हाम्रो ब्रो टिम 14मा त हाम्रो को बाँकी रहनु भएको छ भन्दाखेरि दुईजना बाँकी रहनु भएको छ घोष विशाल ब्रो रहेछन् यहाँनिर देखि सकिन्छ नेपप हिमन ब्रो डेड भइसकेका रहेछन् र विशाल ब्रोले निकै बब्बा लाने कोसिस गरिरहेका छन् हाम्रो प्रणव ब्रोलाई टाइम आउट दिएछ नि त लौ न हाम्रो स्नेक जिडब्लु विनोद हेरौँ त हाम्रो जिडब्लु ब्रो कहाँ छन् अझैसम्म बाँकी छन् त जिडब्लु ब्रो वेयर आर यु हाम्रो ओ माई गड ल हाम्रो ब्रो यहाँ पुरा कुदिरहेका छन् ड्रपतिर हुटुङटुङ लगाएर कोही पनि छैन हाम्रो ब्रोतिर होला सय र यहाँ टिम 17 र टिम 8 पनि पर्न खोजे जस्तो लाग्यो मलाई यसो हेर्न जाउँ है त र यहाँनिर चाहिँ छ टिम 8 टिम 8 सक्यो टिम 17 14 किल्स हानिसक्यो गाइज 14 किल्स वाट इज दिस गाइज वाट इज दिस र 9 किल्स हान्दैका छन् हाम्रो एउटै ब्रोले यार सबिन ब्रोले बबाले खेलिरहेका छन् सागर राई चामलिङ ब्रोले भन्छ वाज द टाइम फर रुम टु जोइन ब्रो हाम्रो हरेक दिन बेलुकाको 8 बजीदेखि हुन्छ तपाईँले जोइन गर्न सक्नुहुन्छ ब्रो विल किप सपोर्टिङ यु अनुप ब्रो थ्याङ्क यू सो मच ब्रो धेरै धेरै धन्यवाद हाम्रो ब्रोलाई टिम 5 प्लिज भनेका छन् हाम्रो ब्रोले टिम 5लाई देखाउनु पर्ने भयो टिम 5 को कता कता छ यसो हेर्नु जाउँ टिम 5मा हाम्रो 2 किल्स भइसकेको छ बिएसटी राइडर केभी ब्रोको ह
स्ट्रीम ल्याबले कट्टा खान्छ अरे लुगै लु ओके हाम्रो ब्रोले यहाँ गाडी पड्काउने कोसिसमा छन् है हेलो दिपेन्द्र ब्रो हेलो ब्रो थ्या नाइस ब्रो भनेछ थ्याङ्क यू सो मच ब्रो वाट इज द नेम अफ कस्ट्युम रे कस्ट्युमको नेम केही पनि छैन ब्रो नेक्स्ट एनी रुम ये ब्रो नेक्स्ट रुम अल्सो टिम इलेभेनलाई हेर न टिम इलेभेनलाई सबिन ब्रोलाई हेर्ने ब्रो सबिन मगर ब्रो स्ट्रिम स्टाइप गरे हो सबिन ब्रो सबिन मगर ब्रो त्यही अघिको ब्रो हो टिम फाइभको केटाहरू यही छ है जोनतिर जानुपर्ने बेला भइसकेको छ केटाहरू अब यहाँनिर देखि सकिन्छ टिम 18 रोयल बिपिन ब्रोको हिल निकै कम छ यहाँनिर जोनले पनि कट्टा हानिसकेको छ केटाहरू अगाडि बढ्नुपर्छ यहाँ गाडी देख्न ऊ यहाँनिर रहेछ यदि गाडीमा चढेर गयो भने पक्का पनि केटाहरूभित्र चिर्छ तर फ्युल छ कि छैन गाडीमा भन्ने कुरो मात्र हो टिम 18 आउट अफ जोन छ तर गाडी लिएर आइसकेको रहेछ टिम 5 पनि गाडी लिएर अगाडि बढ्ने कोसिसमा छ ठिक छ र गाइज फेसबुकमा हेर्ने सबैले एकचोटि लाइक फुर्र हानु त एकचोटि लाइक कस्तो हुँदो रहेछ एकैचोटि लाइक हान्दा नेपालीहरूले कतिको नेपाली स्ट्रिमिङलाई सपोर्ट गर्दो रहेछ एकचोटि हेरौँ त गाइज सबै नेपालीहरूले नेपालीहरू जो जसले हेरेर बसिराख्नु भएको छ 79 कतिजनाले लाइक फुर्र हान्नु हुँदो रहेछ एकचोटि सबैले फेसबुकमा हेर्ने साथीहरूलाई लाइक हानु त गाइज त्यो लाइकको कमी भयो क्या लास्टै कमी भयो क्या लास्टै अति कमी भयो क्या यो पनि हो तरिका हो थ्याङ्क यू सो मच फर सब्सक्रिप्सन धेरै धेरै धन्यवाद धेरै धन्यवाद छ हाम्रो बुरु एन्ड बुरुनिजलाई यो गाइज यो हो नि त गाइज सबैले लाइक दिनु पऱ्यो क्या सबैले लोभ नगरिकन लोभ केही पनि जाँदैन क्या लाइक गर्दैमा लाइक गर्दैमा केही पनि जाँदैन यदि तपाईँहरू रमाइलो इन्टरटेन्मेन्ट लिइराख्नु भएको छ पब्जी खेलिराख्नु भएको छ हेरिराख्नु भएको छ सिकिराख्नु भएको छ जे जे भए पनि होइन जे नेपाली च्यानल हो नि होइन राम्रो कन्टेन्ट छ नि होइन राम्रो छ भने मन पर्या छ भने लाइक गर्नलाई नहिचकिचै गर्न गर्दा हुन्छ है गाइस सब्सक्राइब पनि गर्नु युट्युबमा आएर जोइन गर्न सक्नुहुन्छ के चाहिँ गर्न मिल्दैन क्या सब छ क्या मेरोमा पुग्छ यार होइन तरिका हो नि कसैले मलाई डिपी चलाउन सिकाइदेऊ न रे डिपी चलाउन सिकाइदेऊ रे ओ माई गड टिम यहाँनिर गाइस टिम 5 एकजना नक रहेछन् राइडर केबी ब्रो कसलाई हानेर टिम 11 हानेर ओके सबिन ब्रो यहीँ रहेछन् ल अब यहाँनिर सबिन ब्रोलाई हेरौँ है त कसरी हान्ने रहेछन् ओ माई गड सबिन ब्रोले निकै दामी सर्ट खाएका थिए त्यहाँ सागर मेरो युसी ओ माई गड साँच्ची प्रिया हिजो म दिन्छु भन्दै थिएँ र यहाँ टिम सबिन ब्रोले निकै दामी नक र यहाँ अगाडिपट्टि र यहाँ सबिन ब्रो डेड ओ माई गड बट बब्बाल सर्ट थियो त्यो हाम्रो ब्रोले आफ्नो टिमलाई यहाँ बचाउनु सफल भएछ यदि यहाँ ब्रो ढलेको भए यहाँनिर दुईजनालाई पनि गाह्रो हुन सक्थ्यो तर निकै राम्रो खेल्यो सही हो जिजी र टिम 18 पनि यहाँ नक छ गाइस यहाँ देख्न सकिन्छ टिम 18 र टिम 14 नक रहेछ दुईजनाको परिरहेको रहेछ यहाँ देख्न सकिन्छ टिम 18 अगाडि बढ्ने कोसिसमा छ टिम 14 एकजना मात्र रहेछन् हाम्रो विशाल ब्रो र बमले यहाँनिर निकै दामी उडाइदिएको छ ओ माई गड ल सयो लभ फ्रम बिरगन्ज सिटी ब्रो प्लिज लाइक एन्ड सेयर भनेर ब्रोले भन्छ थ्याङ्क यू सो मच ब्रो धेरै धन्यवाद हाम्रो ब्रोलाई पनि सागर लोभी भन्छ मात्रै भन्दिनँ हौ साँच्चै हो के साँच्चै हो प्रिया ओके यहाँनिर अब 4 टिम मात्र बाँकी छ र मलाई यो ड्रेस चाहिँ एकदम बबाले लाग्छ क्या यो ड्रेस मलाई ओपी लाग्छ यो टिम 5 लगाएको ड्रेस यो सेतो खालको घरमा होइन लगभग घरभित्र रस हान्दाखेरि मलाई टाउको मात्रै देख्छु बाँकी त केही पनि देख्दिनँ क्या स
सुषमा हेलो सागर आफ्टर अ कपल अफ डेज है रे हेलो सुषमा वेलकम टु स्ट्रिम दामी विशाल रे हो हो सय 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 कति युसी दिनुपर्ने हो र प्रणव रोली मेरो साटो दिदिने हो र अर्को रुम खेलाउने कि नै रे खेल्ने हो अर्को पनि खेल्न रेडी भएर बस्नु न है लभ फ्रम फाइनल्यान्ड फाइनल्यान्ड एस स्टार गेमिङ ब्रोले ओपी दिन्छन् क्या फेरि सय विकास थापा ब्रो कडा कडा हे सागर लङ टाइम नो सी नो कमेन्ट नो कन्ट्याक्ट अरे क्या हाम्रो ब्रोले सय सय कन्ट्याक्टमै थिएँ समीर समीर ब्रोसँग म कन्ट्याक्टमै थिएँ क्या क्या ब्रोले क्या दिइरहेको म साथीलाई भन्छु रे ओके हुन्छ के भन्ने साथीलाई अर्को रुम बनाउन रुम बनाउँदाखेरि स्पेक चाहिँ लक लगाउनु लगाइदिउँ है ब्रो स्पेक फेरि त्यहाँनिर स्पेकमा बसेर खेलिदिन्छ क्या केटाहरू अरू अरू म्याप पनि खेल्ने हो र केटा नेक्स्ट गेम म्याचमा तपाईँ नै खेल्नु न रे म पनि खेलौँ नेक्स्ट म्याचमा हेर्नुपर्छ अब मैले खेल्यो भने फेरि स्पेक गर्ने कोही पनि हुँदैन नि त ब्रो त्यही भएर ड्रोन भ्यू देखाउ न रे ओके म ड्रोन भ्यू पनि देखाउँछु यहाँ स्प्रे हेर नि तर बब्बाले यो ड्रेस लगाउने ब्रोले हरिपे हान्दा छन् लुफी ब्रो नक केटाहरूले माथिबाट ओ माई गड टिम फाइभको एकजना नक अम प्रहार घोष विशाल ब्रो छन् अब त्यहाँनिर हेरौँ टिम 17 तिनवटा टिम बाँकी छ टिम 14 टिम 17 टिम 5 टिम 5 तिनजना चारजना बाँकी रहेछ टिम 4 एकजना र टिम 17 चारजना बाँकी छ सायद होइन टिम 17 तिनजना टिम 17 त 17 किल ओबे यार बबाल किल हान्दो रहेछ यार 17 किल है स्क्वाड किल 17 किल भइसक्यो है गाइस लु है लु अब जित्नु पऱ्यो है हाम्रो टिम 17 जित्ने कोही छ 17 किल हान्दै गएछ नि 17 किल हानेर देखाऊ लु फियर खेलेर त्यही त मैले खेलेँ भने स्पेक गर्ने कुरा त्यही भएर म पनि खेल्छु रे भइहाल्छ नि इरेङ्गलले खेल्ने हो खेल्न त इरेङ्गलले खेल्ने हो सो गाइज यहाँनिर डरो परिरहेको छ हाम्रो टिम 5 पनि पुरा कोसिस गरिरहेको छ हान्नेलाई अनिश राणा मगर ब्रो कतिवटा रुम हुन्छ ब्रो रे कतिवटा हुन्छ अब मजा आउन्जेलसम्म हुन्छ होइन अल्छी नलागुन्जेलसम्म हुन्छ होइन सो त्यस्तै हो हाम्रोमा सधैँ त्यसरी नै हुने गरेका छ है सो एकचोटि अब फेरि लाइक गर्ने बेला भइसक्यो होइन सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्ने बेला भयो फेसबुकमा हेर्ने 76 नै गएर युट्युबमा गएर सब्सक्राइब गर्नुभएको छ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने त्यो पब्जी नेपाल त्यहाँनिर तल एउटा मैले पिन गरिदिएको छु वाच मी अन युट्युब भनेर त्यसमा लिङ्कमा क्लिक गरेर युट्युबमा गएर तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ यदि त्यो लिङ्कले काम गरेन युट्युबमा गएर पब्जी नेपाल सर्च गर्नुभयो भने यही लाइभ चलिरहेको छ त्यहाँ गएर सब्सक्राइब गर्न सक्नुहुन्छ है गाइज सो यहाँ देख्न सकिन्छ यहाँ टिम 5 दुईजना नक र टिम 17 पनि गाडीमा यहीँ आइदिइसकेको छ र टिम विशाल ब्रोले दुईजनालाई नक हानेर निकै बवाल खेलिसकेको छ र माथिबाट टिम 17 आइसकेको छ र गाह्रो पर्नेवाला छ सिकादेवी ब्रोलाई मक्टे लानेको छ र टिम 5 एकजना मात्र ओ माई गड एकजना मात्र अलाइभ छ यहाँ र यहाँनिर ओपी र जितिसके गेम निकै दामी टिम 17 एकदम बवाल गेम प्ले गर्यो र टोटल किलमा यसो हेर्दाखेरि गाइज यहाँ देख्न सकिन्छ 6-6 टुवेल्भ किल्स भइहाल्यो होइन टुवेल्भ किल्स भयो 14 किल्स 14-5 भनेको 19 किल्स टोटल किल होइन 19 किल्स दामी किल्स हो गाइज है बबाल गेम हानेको छ निकै दामी गेम प्ले भयो एकदम रमाइलो भयो है बधाई छ हाम्रो ब्रोहरूलाई अब हाम्रो ब्रोहरूलाई जित्ने केटाहरू चाहियो है अब यहाँनिर सो यस्तै हो है लाइक सेयर सब्सक्राइब गर्नुभएको छ भने पक्का लाइक सेयर सब्सक्राइब गर्नु अर्को पनि रुम हुनेवाला छ सो पब्जी खोलेर बस्नु होला है त
सो गाइज फोन आइदिएर क्या मेरो ठिकै छ ओके रुम हाम्रो एनजी एनजिसी ब्रोले बनाउँछु भन्नुहुन्थ्यो है एनजिसी ब्रो हाम्रो च्याटमै हुनुहुन्छ आइडी 10 किल्स अलोन विशाल ब्रो बब्बाल खेलेको मैले नाइ भन्न सक्दिनँ होइन विशाल ब्रोले ओपी खेलेको है मलाई दामी लाग्यो है अब नेक्स्ट रुम बनाउनु पर्ने भयो नेक्स्ट रुम बनाउनको लागि हाम्रो यहाँनिर अरब खड्का ब्रोले रुम आइडी र पासवर्ड दिइसक्नु भएको छ म रुम आइडी र पासवर्ड स्क्रिनमा दिन्छु त्यहाँबाट जोइन गर्नुहोला जो जसले फेसबुकमा हेरेर बसिराख्नु भएको छ तपाईँहरूले सबैभन्दा फास्ट रुम आइडी र पासवर्ड पाउनु छ भने चाहिँ युट्युबमा आएर जोइन गर्नुहोला है युट्युबमा आएर हेर्नुभयो भने तपाईँहरूले सबैभन्दा फर्स्टमा पाउनुहुनेछ र सब्सक्राइब नगरेको साथीहरूले चाहिँ एकचोटि भटङटङ लाएर सब्सक्राइब पनि हालेर मलाई सपोर्ट गरिदिनु होला ल तपाईँहरूले सपोर्ट गर्नुभयो भने ज तपाईँहरूले इन्करेज गर्नुभयो भने सपोर्ट पायो भने इन्करेज हुन्छ होइन अनि अगाडि अझै फेरि अझै गर्न मन लाग्छ तर सपोर्ट पाउनै छोड्यो अनि तपाईँहरूले सब्सक्राइब गर्नै छोड्नुभयो होइन लाइक गर्नै छोड्नुभयो भने त फेरि गर्नको मजै आएन नि हो कि र गाइज सो सबैले होइन सब्सक्राइब गरिदिनु पऱ्यो लाइक गरिदिनु पऱ्यो सेयर गरिदिनु पऱ्यो अनि अझै अगाडि बढ्दै जान्छ अझै अगाडि बढ्दै जान्छ अझै नयाँ नयाँ कुरा ल्याउँदै जान्छु म सो तपाईँहरूले त्यही गर्ने हो क्या गाइज इन्करेज गर्नै पर्छ क्या जेको लागि पनि क्या सो म रुम आइडी र पासवर्ड स्क्रिनमा दिइसकेको छु तपाईँहरूले त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ त्यो रुम बनाउने ब्रोले चाहिँ त्यो स्पेकमा चाहिँ अब नखोलिदिनु होला है सबै लक लगाइदिनु म एउटा खोलेर अनि हेर छिर्ले हो खेल्ले हो सागर ब्रो म्युजिक अफ गरिदेऊ त अरे म्युजिक अफ गरिदेऊ ओके स्पेकमा म बसिसकेको छु ओके यतिको म्युजिक त ठिक होला है ब्याकग्राउन्डमा कहाँ बजे बजे जस्तो अलिकति भयो भने राम्रो हुन्छ ओन्ली फर मोबाइल कि इमुलेटर नि पाउँछ खेल्न पाउँछ ब्रो सबै विकास थापा ब्रो सबैले सबैलाई खेल्न पाउँछ है सबैले सबैलाई खेलाउन पाउँछ पाउँछ सबैलाई दसैँ छुट्यो जस्मिन थापा प्रिया दिदी हेलो क्यान आई जोइन या ब्रो जोइन गर्नु पऱ्यो नि यार ब्रोले नगरे कसले गर्छ होइन तिम्रो एकदम कम्प्लेन आएको म्युजिकको बारेमा त्यही त मैले म्युजिक लास्टै सानो बनाइदिएछु अब चाहिँ म ठुलो बनाउँदिनँ है त मेरो स्वर सुकिसक्यो यार आज बोल्दा बोल्दा बेलुका बोल्न सक्दिनँ होला म ब्रो म स्पेक गर्छु रे ओके यहाँनिर एकजनाले मात्र ओके इन्सेन्ट ब्रोले यहाँनिर एकजना मात्र राख्नु भएको छ ठिकै छ अब एकजना खोलेपछि फेरि रबिन ब्रोको ठाउँमा अर्को आउला फेरि के गर्ने हुन्छ क्या त्यस्तै हो होइन सबैले छिटो छिटो जोइन गरौँ छिटो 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 जोइन गरौँ गाइज होइन लाइक सेयर सब्सक्राइब गरेको छैन लाइक सेयर सब्सक्राइब गरेँ क्यान आई जोइन यस ब्रो यस छिटो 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 आम न छिटो आम रुम आइडी र पासवर्ड यति मजाले दिइरहेछु जोइन गरौँ त त्यही त यो स्ट्रिम ल्याबले गर्नु गऱ्यो हाम्रो जस्मिनलाई पनि टाइम आउट दिएछ नि के छ मेरो ओ माई गड बियर्ड ब्रो वेलकम टु स्ट्रिम हाम्रो ब्रो स्वागत छ खोइ यता पनि रे राम्रो छ गेम प्ले चाहिँ भन्दैछन् हाम्रो ब्रो सही हो रुम र आइडी र पासवर्ड स्क्रिनमा दिएको छु त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ है फेसबुकमा हेर्ने साथीहरू सबैजना युट्युबमा आएर वाचिङ बढाउँ त गाइज युट्युबमा आएर सबैजना है रूपक दुलाल ब्रो नेक्स्ट रुममा पनि नेक्स्ट रुममा ब्रो नेक्स्ट रुममा अरे के चाहिँ नेक्स्ट रुममा हो र यु ब्रो यु विल मेक नेक्स्ट रुम यस ब्रो म अर्को पनि गर्नेछु है त अर्को पनि गर्नेछु लाइक गर्नुहोला सेयर गर्नुहोला र सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्न पक्का पनि नभुल्नुहोला है त यो डिसलाइक गर्ने पाँचजनाले चाहिँ दसैँमा मासु खान पाउँदैन है खसीको कुखुराको खुट्टा झोला हालेर खानुपर्ने छ आठजना पुगेछ डिसलाइक गर्ने ल बधाई छ धेरै धेरै धन्यवाद पाँच सेकेन्ड राख कि दस सेकेन्ड सय सेकेन्ड अलिक बढी भयो अरे अँ म त्यो मिलाउँला नि त है त त्यो इमोट्सको चाहिँ मिलाउँछु है त
सय सेकेन्ड भने नि कति हुन्छ र एक मिनट त कति एक मिनट 40 सेकेन्ड त हो नि धेरै होइन. जस्ट मिस्ड चिकन डिनर कज अफ फोन कल. ओ माई गड द दारी गेमर ब्रोको चिकन मिस भयो. अब त्यो चिकनको लेग पिस कसरी खाने होला. सो गाइज गेम सुरु भइसकेको छ. रिमाइन्डर पासवर्ड मैले स्क्रिनबाट हाइड गरिदिइसकेँ र अब अगाडिको गेम स्टार्ट गरौँ. को को कता कता झर्नेवाला छन् र को को जोइन भइसकेका छन् भनेर यसो हेर्न जाउँला. हाम्रो बेरोजगारी जनतालाई के गर्दैछन्, उफ्रिँदैछन्, नाच्दैछन् होइन. सन्तोष लिम्बू ब्रोले हामी खेल्न पाउँछ गेममा पाइन्छ ब्रो पाइन्छ नपाइने भन्ने काहीँ पनि छैन. मजाले पाइन्छ, ढुक्कले पाइन्छ, आनन्दले पाइन्छ, सुतेर पाइन्छ, के गरेर पाइन्छ, सबै थोक गरेर पाइन्छ ब्रो. सो गाइज यहाँ देख्न सकिन्छ हाम्रो बेरोजगारी जनतालाई ड्रोन सर्टमा लिउँ र यहाँ देख्न सकिन्छ गाइज हाम्रो बेरोजगारी जनता उछलिरहेका छन् उछली. ब्रो सिविन 8 o'clock ओके यस स्टार ब्रो ओके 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 जसविन थापा लो भन्ने छ लो एलओ लो. सो गाइज हाम्रो प्लेन चाहिँ कताबाट अहिले अगाडि बढिरहेको छ भन्दाखेरि देख्न सकिन्छ हाम्रो यात्रा चाहिँ जसपुलबाट लिपोसम्म रहेछ र लिपोसम्म जाँदाखेरि चाहिँ कहाँ हड्रप हुनसक्छ भन्दाखेरि यसो हेर्दाखेरि जसपुलमा हुनसक्छ, रोजोकमा हुनसक्छ, पोचिङकी अलिकति टाढा छ, जान नसक्छन् होइन, नजान पनि सक्छन्, लिपोमा पनि हुन्छ पक्का पनि. दुईवटा तिनवटासम्म स्क्वाड जान्छ होला सायद लिपोसम्म. जोसपुलको सिटीतिर पनि मान्छे धेरै गइरहेको छन् र यहाँनिर सेभर्नीतिर पनि जान सक्ने साथीहरू हुनसक्छन् भनेको हाम्रो टिम 2 जाँदै रहेछन् र अरू भनेको को जाँदैछ यसो हेर्न जाँदाखेरि गाइज यहाँ देख्न सकिन्छ रोजकतिर. ओके रोजकमा पनि योपालि धेरै नै गएको छन्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा टिम गएको छ र वाटर सिटीतिर पनि जान्छ कि पोचिङ्गी पनि जान्छ भनेर कुरो हो होइन. पोचिङ्गी पनि जाने स्क्वाड चाहिँ रहेछ, तिनवटा जति जान्छ है क्या हो, तिनवटा जान सक्छ होइन, तिनवटा होइन पाँचवटै जान्छ है क्या लु है लु पाँचवटै जान्छ जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ. र यास्नामा पनि गइरहेको छ, लिपोमा झर्ने कोही छैन कि क्या हो, लिपोमा झर्ने पक्का पनि हुन्छ नि. र अवश्य पनि यहाँनिर देख्न सकिन्छ सुटिङ रेन्जमा सुटिङ सुरु भइसकेको छ र यहाँ सुटिङ सुरु हुँदाखेरि देख्न सकिन्छ टिम 2 यहाँ खेदाइरहेको छ र भीएम घोस्ट ब्रोलाई समाप्त. ओ माई गड ओ माई गड. मलाई टाइम आउट दियो मलाई नाइट बटले. सो यहाँ हाइपर ब्रो पनि यहाँ नक भइसकेका छन् टिम 2 टिम 15 निकै बबाल हान्दिसकेका छन् यहाँनिर भीएम ब्रोले. ओके भीएमको टिमले निकै दामी टिम 2 आफ्नो टिममेट आउँदैछन् यहाँनिर देख्न सकिन्छ. आफ्नो टिम के रिभाइभ गर्न सक्छन् त आरजी स्याभेज ब्रो अगाडि जानु पऱ्यो बिचराहरूसँग गन छैन क्या, न त अगाडि बढ्थ्यो होला पक्का पनि. र यहाँनिर ओ सर्ट गनको प्रहार र यहाँनिर एक सर्ट र एकजना नक. अब एकजना बाँकी आरजी स्याभेज ब्रो. ओ ओ उजीको प्रहार र यहाँनिर आफ्नो टिमलाई रिभाइभ गर्न सफल हुनेवाला छन् आरजी स्याभेज ब्रो. निकै बबाल यहाँनिर झन्डैले टिमै समाप्त हानिदिएको थियो र यहाँ यसै गरी अरू ठाउँमा पनि हेर्न जाउँ. अरू ठाउँमा हेर्न जाँदा रोजकमै जाने हो हामी किनभने जता मान्छे त्यतै जाने हो होइन. सो यहाँनिर हेर्न जाउँ टिम 13 किन मोटिँदैन. माथिपट्टि टिम 1 पुरा हानेर रहेछ. ल ठिक छ टिम 1 नक फेरि टिम 24 आइसकेको रहेछ गाइज यहाँ देख्न सकिन्छ. एनपी ब्रोले यहाँनिर टिम 1 लाई पनि नक हानिदिइसकेको छ.
ओके यानी रे एनपीएल ब्रो अगाडि बढ्छन् त ओ समाप्त हान्दैन त हाम्रो ब्रोले त सुहा हान्दिरा क्या लस्सै सो गाइस यतिखेर हामी पब्जी नेपालबाट युट्युब र फेसबुकमा दुवै ठाउँमा एकैचोटि लाइभ गरेर चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुभयो भने पक्का पनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला अन्जी ब्रो थ्याङ्क सो मच ब्रो फर सेयरिङ द भिडियो धेरै धन्यवाद हाम्रो ब्रोलाई थ्याङ्क सो मच ब्रो साहिल राज हेलो वेलकम टु स्ट्रिम स्वागत छ हजुरलाई भाइ नेक्स्ट रुम हुन्छ हुन्छ नेक्स्ट रुम पनि अब लास्ट हुन्छ नेक्स्ट रुम Do you give away UC? No. म UC give away गर्छु। UC हाम्रोमा हुँदैन। UC पनि पाउँछ। त्यो UC भने। र यहाँ गाइस देख्न सकिन्छ। टिम 24 ओके टिम 24 के गर्दैछ नि त यहाँनिर यसो हेर्न जाउँ है त टिम 24 र टिम 13 को पर्न आँटेको छ टिम 13 माथि कसको लागि आइसक्यो त यहाँनिर टिम 24 नक टिम 24 को आफ्नो टिममेट कहाँ छ यहाँनिर छैन रहेछ है त टिम 24 को टिममेट एकजना यहाँ नोबिता रहेछन् बिचरा एसएलआरबाट 8 को स्कोप लगाएर पुरा आफ्नो टिमलाई मारेको हेरेर बसिरहेका छन् म त्यसरी हेर्न सक्दिनँ ब्रोको नोभित्ता ब्रो पुरा ताकेर बसिरहेका छन् र हामी यहाँ अर्को ठाउँतिर पनि जाउँ कहाँ कहाँ के भइरहेको छ अरू ठाउँमा पनि यहाँनिर यसो हेर्न जाँदाखेरि जसपुरमा के भइरहेको छ लाग्यो मलाई जसपुरको हालखबर बुझ्नु र यहाँ जसपुरमा गाइस यहाँ देख्न सकिन्छ हाम्रो घोष्ट विशाल ब्रोलाई भर्खरै समाप्त हान्थे हाम्रो टिडी ब्रोले टिडी एक्सट्रिम ब्रोले निकै बबाल सट हानेको छ पुरा ताकेर हिँडिरहेको छन् टिडी हो कि ओ जस्तो पनि छ डी जस्तो पनि छ टिम 16 र अब यहाँनिर टिम 21 को पर्न आँटेको रहेछ है हेरौँ के हुन्छ यहाँनिर हेलो सागर ब्रो वेलकम टु स्ट्रिम स्वागत छ ब्रोलाई वेलकम टु स्ट्रिम स्वागत छ ब्रो गाइज लाइक सेयर सब्सक्राइब गर्नुभएछ लाइक सेयर सब्सक्राइब पक्का पनि गरिदिनु है 750 पुर्याइदिइहाल्नु त गाइज 10 जनाले गरेर सब्सक्राइब हालिदिनु त गाइज युट्युबमा ओन्ली 10 लेफ्ट यार यहाँनिर देख्न सकिन्छ टिम 21 अगाडि बढिसकेको छ टिम 16 हेरौँ यहाँ रोशन राइनो रोशन पनि रहेछन् है त ओके काका ब्रो ओके गड काका ब्रो छन् यहाँनिर एनपी गेमर ब्रो साउट आउट टु यु ब्रो ओ सही सही अगाडि बढिरहेका छन् बबाल अगाडि बढिरहेका छन् केटाहरू त 21 एकदम दामी तरिकाले बढिरहेछन् है तर हेरौँ होइन कति गड हाल्न सक्छन् भन्ने कुरो होइन ब्याक सरिरहेछन्
ओके काका ब्रो यहाँ नेरी म्याच पनि छ यहाँ गॉड काका ब्रो न टीम 21 फेरि एकजना न राइनो रोशन ब्रो पनि न भइसकेको छन् गाइस यहाँ नेरी देख्न सकिन्छ टीम 21 को एकजना मात्र न छन् यहाँ नेरी र टीम 16 ऑल डे के दामी गेम प्ले र टीम 16 को एकजना मात्र छैन यहाँ नेरी के गर्दै छन् त जीजी नेपाल ब्रो हेलो ब्रो वेलकम टु स्ट्रीम मोबाइल प्लेयर हेरेनु मोबाइल प्लेयर हार्नी छन् भन्नाले फेस क्याम म बेलुका गर्छु हावामा मरियो गो विन अब विन कसले गर्छ बिचार टिम 16 ब्रो त यहाँ अफलाइन गयो जस्तो लाग्यो मलाई हाई स्किलको 8 किल रहेछ यार टोटल किल केटाहरूको वेट टक्सिक ब्रोको 3 किल्स छ वाट इज यर क्लान नेम राइनो ब्रो राइनो खेलेको 560 प्लस पिङ रे ओन्ली मोबाइल गरौँ ब्रो रे ओन्ली मोबाइल होइन ब्रो यार यस्तो हो क्या ब्रो इमुलेटर पनि प्लेयर खेल्ने टन्नै छन् होइन तर के भइरहेको छ भन्दाखेरि सोल्टेहरू जाडुको छडी चलाइरहेको छ क्या हजुर त्यसले गर्दा मात्र हो है अब सकेसम्म कस्ट्युम खेल्दाखेरि चाहिँ जादुको छडी नखेल बरु म छुट्टै जादुको छडीको मात्र बरु कस्ट्युम रुम गरिदिन्छु भनिदिन्छु होइन नर्मल खेलेको बेलामा चाहिँ नर्मली खेलौँ न भनेर मैले सोचेको हो इट विल हेल्प द नेपाली गेमिङ कम्युनिटी यस ब्रो यस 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 होच बेलुका बेलुका मात्रै के हो पारा म बुझ्छु किन बेलुका भनेर म साँझ आउँछु अब सागर है बाई बाई ओके प्रिया शुभ यात्रा राम्रोसँग जानु आम पकाउन जान आँटेको प्रिया दसैँ आउँदैछ सबैलाई ह्याप्पी दसैँ यार केटा हो के छ खबर अनि अरू ठाउँ पनि देखाउँ अरू ठाउँमा त्यस्तो युद्धै परेको छैन हेर न सबैजना छुट्टा छुट्टै बसेर छुट्टाबाट मात्र टिम बाँकी छ अरू ठाउँमा नि केटाहरू लुटपाट कम 3 किल हान्दैछ नि नोबिता ब्रोले ल सही हो अब केही हुन्छ जस्तो छ है मलाई म्यासेज गरिराख न प्रिया सेयर नोटिफिकेसन अलि साइड गर्न मिल्दैन ब्रो सेयर नोटिफिकेसन सेयर नोटिफिकेसन लगभग त्यहाँनिर राख्दाखेरि केही पनि डिस्टर्बेन्स आउँदैन भनेर मैले त्यहाँनिर राखेको हो त्यो बिचमा आउने चाहिँ भनेको होला ब्रोले होइन अब मैले त्यसलाई चाहिँ हल्का हेर्नै पर्छ क्या ओके यहाँनिर राख्दा कसो हुन्छ अवश्य पनि बबाले हुन्छ र हाम्रो यहाँ ब्रो चैट भइसकेका छन् हाम्रो नोबिता ब्रो रियली रियली सरी ब्रो हेरेको माफ गर्दो र यहाँनिर टिम 3 पनि आएछ ल ठिक छ ए 23 रहेछ यार 3 भनेको 23 रहेछ ओके टिम 23 र अब यहाँनिर अर्को पर्न आँटेको छ टिम 12 टिम 12 र टिम 23 चाहिँ के हुन आँटेको छ भनेर यसो हेर्न हेरौँ We can get free UC in new update रे हो र कसरी ब्रो त्यो मलाई सिकाऊ न मैले त पब्जी लगभग राम्रोसँग नखेलेको पनि 3 हप्ता भइसक्यो क्या त्यही भएर हल्का ऊ पब्जीमा फ्रेन्ड हुन मिल्छ दाइ हुन मिल्छ नमिल्ने हो र मिल्छ मेरो फ्रेन्डको फ्रेन्ड लिस्ट चाहिँ फुल छ होइन बट स्टिल म त्यहाँनिर टक्क लाएर फिल्टर गरेर एक्सेप्ट गर्ने कोसिस गर्नेछु
I want to play with you, bro. Yes, Vinita Rana, you can play with me. Bro, by complete the mission. अब complete पनि गर्नु पर्यो मिशन मैले कम्प्लिट गरेकै छैन क्या कतिवटा अस्तिको पाली 100 नै पुग्न पाएन है त्यसको लागि म दुःख चाहन्छु 100 पुग्छ भने त्यो 100 वाला ड्रेस लिनु थियो है जुनके न्यू वे को एसेप गर्नु नि रे ओके ब्रो म गर्ने छु हेर्दा मैले देखेको बेलामा मैले फिल्टर गरेको बेलामा फ्रेन्डलिस्टमा हेर्दा भेटाइ छु अनि पक्का नि गर्छु ब्रो तिम्रो प्लेयर आईडी देऊ न विल सेन्ड यु रिक्वेस्ट ओके मेरो आईडी टिप्नु त ल गाइस म दिन्छु हेर्दा म यहाँ कमेन्टमै टाइप गर्दिउँ त कमेन्टमा टाइप गर्दै हेर्दा 5 1 2 3 5 9 3 6 4 5 1 2 3 5 9 3 6 4 60 टिम 15 ले टिम 23 लाई र टिम 23 को राइनो गैडा ब्रो पनि नक भइसकेका छन् र चाइट भए ओ माय गॉड बबाल टिम 19 ले एकदम बबाल खेलिरहेछ र टिम 12 पनि यही नै रे आइसकेको छ र यहाँनिर सर्ट पाउन सक्छ कि सक्दैन भन्ने कुरा हो क्याप्टन क्याप्ले ब्रोहरू अगाडि बढ्दै छन् डेल्टा बनाना ब्रो ले के भन्छ ब्रो सबै टिम शो गर्नु न हौ मैले सबैलाई देखाउने कोसिस गरिरहेको छु जहाँ युद्ध पर्छ त्यही नै देखाउँछु है धेरै चाहिँ सो टिम 12 यता रहेछ है टिम 20 पनि जाँदैछ त्यतै जाँदैछ टिम 20 को एकजना त साँच्ची डाँडामै छ यार माथिबाट पुरा M16 त सिङ्गल सर्टमा हान्नु पर्ने हो यार याकुरा ब्रो PUBG will be richest game ever. त्यो त हो ब्रो ओन्ली मोबाइल प्लेयर इज मस्ट मोबाइल प्लेयर इमुलेटर प्लेयर अलो है दाइ इन्जिनियरिङ कस्तो चल्दैछ हजुरको रे बिन्दास चल्दैछ यार ब्रो इन्जिनियरिङ हो त्यही भन्नै पर्दैन के गर्दैछ इन्जिनियरिङ गर्दैछ सक्यो त्यति हुन्छ के भन्नै पर्दैन फ्यु थिङ्स टु मेक युर स्ट्रिम मच बेटर किप डिले अफ 30 सेकेन्ड्स एट लिस्ट अलो ओन्ली मोबाइल प्लेयर भनेर हाम्रो ब्रोले भन्नुभएको छ एकदम सही हो सुशान्त पाण्डे ब्रो है तर के भन्दाखेरि चाहिँ त्यो चाहिँ म इमुलेटर टुर्नामेन्टहरू वा केही इभेन्टहरू गर्नु पर्यो होइन जुनको लागि चाहिँ डिले चाहिन्छ त्यस्तोको लागि चाहिँ गर्नेछु तर यो त रमाइलोको लागि हो सो रमाइलो गर्दाखेरि त्यस्तो केही गर्नुपर्छ जस्तो लाग्दैन किन भन्दाखेरि 30 सेकेन्ड डिलेले गर्दाखेरि तपाईँ र मेरो इन्टरेक्सन लगभग धेरै नै स्लो हुन्छ टोटल्ली स्लो हुन्छ है जस्तै तपाईँले अहिले कमेन्ट गर्नुभयो मैले पढेँ 30 सेकेन्ड्सपछि मैले पढेको अनि बल्ल अपलोड भएको 30 सेकेन्ड्सपछि तपाईँले सुन्नुहुन्छ त्यसले गर्दा निकै ज्या हुन्छ टोटल्ली ज्या हुन्छ होइन त्यसैले गर्दा मैले डिले नराखेको है विच इज युर बेस्ट युट्युबर अब युट्युबरको कुरा गर्दा त अब सबै राम्रो छन् है नेपालीहरू बबाल बबाल भइसकेका छन् दामी दामी छ होइन अब मलाई मनपर्ने भनेर चाहिँ मैले हेर्ने गरेको होइन ओहो हिँडाइहाल्दो र यहाँनिर मैले नर्मल्ली हेर्ने गरेको भनेको चाहिँ कसको हेर्छु भन्दाखेरि मोटलको हेर्छु एउटा होइन इन्डियन युट्युबरको चाहिँ मोटलको हेर्छु अनि एथेनाको हेर्छु पाण्डाको पनि हेर्छु कहिलेकाहीँ होइन र नेपाली स्ट्रिमर त म लगभग सबैको हेर्छु सानो ठुलो भन्ने हुँदैन म सबैको स्ट्रिम हेरिरहेको हुन्छु राम्रो लाग्छ रमाइलो लाग्छ होइन Shout out to Bicky Gamer. Bicky Gamer bro, shout out to you bro, shout out to you. Dai, feri room banaunu huncha?
Vicky bro ta opi bhai halen Vicky bro ko ta yaar malai ta babal lagcha Vicky bro ko ta त्यही त टुर्नामेन्टको लागि चाहिँ छुट्टै अब त्यसको लागि हेर टुर्नामेन्ट मैले गरेको पनि छु होइन तर टुर्नामेन्टमा चाहिँ यस्तो कुराहरू चाहिँ धेरै थोक चाहिँ हेर्नुपर्छ क्या जुन चाहिँ मैले चाहिँ अहिले चाहिँ होइन त्यस्तो नर्मल्ली रमाइलो लागि खेल्दाखेरि चाहिँ त्यो डिले होइन अनिखेर त्यो अरू थोक त्यस्तो केही पनि गरेको छैन क्या सबैले खेल्न पाऊँ होइन इमुलेटरलाई मात्र मोबाइललाई मात्र त्यस्तो केही पनि गरेको छैन सबैले खेल्ने फियर खेल्ने अनि बाँकी बाहिर त जे गरेर हिँड्दा पनि भइहालेन होइन क्लासिकमा त जसरी खेल्दा पनि भइहालेन त्यही हो मेरो कुरो चाहिँ तँ यहाँनिर टिडी हो कि यो टी हो हेर मलाई यो नामै भन्न त्यो के हो हेर मलाई थाहा नै भएन केटाहरूको क्लानको नाम त्यो टिम 19 पनि बबाले हान्दछ तर यहाँ केटाहरूलाई के घरमा पुसाइदिइरहेको अब यहाँ गाह्रो पर्छ है र यहाँनिर टिम टुवेल्भको हिल निकै कम छ टिम टुवेल्भको एकजना मात्र क्याप्टेन काफले ब्रो मात्र बाँकी छन् गाइस क्याप्टेन काफले ब्रो मात्र बाँकी र यहाँनिर क्याप्टेन काफले ब्रो माथि जाँदैछन् र यहाँनिर अल डे टिम टुवेल्भ निकै बबाल टिम 19 एकदम बबाल खेलेको छ ब्रो एनपी गेमर यु विल सी भनेको छैन एनपी गेमर ब्रो एनपी गेमर को रे मस ब्रो मेरो मैले लगभग फ्री टाइममा युट्युबहरू लगभग धेरै चलाइरहेको हुन्छु भन्नाले भिडियोहरू त्यहीँनिरको हेरिरहेको हुन्छु अनि त्यो स्क्रल गर्दा गर्दै आइरहेको भिडियोहरू नेपालीहरूको सबैको हेरिरहेको हुन्छु लाइक हानिरहेको हुन्छु कमेन्ट हानिरहेको हुन्छु सबैको गरिरहेको हुन्छु क्या मजा लाग्छ यार केटाहरू खतरा खतरा नेपालीहरू पनि आइसकेका छन् क्या बबाल बबाल लाग्छ क्या मलाई अझ एउटा सानो सानो भाइहरूले पनि गरेर हुन्छ होइन अनि टक्क गयो अनिखेर यसो पुलिस सुन्नुपर्छ होइन तिखो स्वरमा अनिखेर हेलो वेलकम टु स्ट्रिम भने पुरा दिइरह हुन्छ क्या दामी लाग्छ क्या त्यो सुन्दा अनि या भनौँ टक्क लाएर साउट आउट दिन मागो होइन रमाइलो हुन्छ जे होस् नेपालीले पनि प्रगति गरेका छन् नेपाली स्ट्रिमरलाई पनि सपोर्ट गर्नु पऱ्यो होइन अब सबै नेपालीहरूले अगाडि पक्का पनि बढ्नेवाला छ है त नेक्स्ट गेममा आउँछु है ब्रो ओके ब्रो भइहाल्छ नि ब्रो बिग फ्यान ब्रो म पनि साउट आउट टु मी ओके रविन ब्रो साउट आउट टु यु साउट आउट टु जुनकाई क्लाइन के हो जुनकी जुनकी जुन के आई काई हुन्छ कि के हुन्छ साउट आउट टु घोस्ट विशाल यो ब्रो यार बबाल खेल्दा थियो यार अघि विशाल ब्रोमा बबाल आयो यार कति 10 किल्स कति 12 किल्स हान्दै थियो सोलोमा त्यति हान्नु बबालै हो नि यार अब 7 टिम मात्र बाँकी रहेछ है टिम 21 टिम 2 छ स्याबेज आरजी स्याबेज ब्रोहरू छ एटम ब्रोहरू पनि रहेछ एटम ब्रो के गर्दैछ नि यहाँ एटम बम रहेछ फ्लाइ जङ Shout out to Jensor Clan. Yo guys, yo. Sumit Thapa bro, hello bro. Welcome to stream. Bro, UC of G Guruji. G Guruji bhaneko Indian clan, Indian streamer hai na. Maile hera thie yaar. Maile hera thie. G Guruji bhanne Indian streamer hai na. Maile hera chu. सबैको लगभग मैले सबैको स्ट्रिमहरू हेरेर हुन्छु क्या रमाइलो लाग्छ गयो कमेन्ट हान्यो रमाइलो हुन्छ हजुर मेरो यहाँ डिस्प्ले क्याप्चरहरू भएको भए मैले कतिजनालाई रेड हानिदिन्थेँ सबैलाई रमाइलो हुन्थ्यो होइन लास्टमा टक्क स्ट्रिम सक्ने बेलामा चाहिँ अनिखेर हरेक दिनको एउटा लाइभमा एकजनालाई टक्क लाएर रेड हान्दा रमाइलो हुन्थ्यो नि त सबै स्ट्रिमरहरू अगाडि बढ्थ्यो नि हो कि होइन हेमन्त ब्रो अब चाहिँ त्यहाँनिर स्पेकमा चाहिँ टक्क लाएर ऊ गर्ने गरिदिउँ है त्यहाँनिर लक लगाइदिउँ है हुन्छ हेमन्त ब्रोले नै रुम आइडी र पासवर्ड दिँदा पनि हुन्छ बट त्यहाँनिर स्पेकमा चाहिँ लक लगाइदिउँ अनि स्क्वाड बनाएर राखे रेडी बनाएर राख्दा पनि हुन्छ है हिसो ब्रो हुनसक्छ है ब्रो तर मैले गेम प्ले चाहिँ लगभग सबैको हेरिरहेको छु
Have you watched Power Bank? Bro, Power Bank the OP भइहाल्यो नि यार. तर स्किन धेरै छ क्या पावर ब्याङ्कसँग. अरूसँग अरू त त्यस्तै हो कि पावर ब्याङ्कसँग स्किल भन्दा पनि स्किन चाहिँ बबाले लाग्छ क्या मलाई. होइन Shout out to Dark Lord Gaming. Yo guys, you but he will not do stream. कसले चाहिँ जी गुरुजी स्ट्रिम पनि गर्छ जस्तो लाग्यो. मैले स्ट्रिम हेरेको थिएँ कि उसको रेकर्डेड भिडियो हेरेको थिएँ. जे जी गुरुजीवालाको चाहिँ हेरेको चाहिँ थिएँ. नेक्स्ट म्याच हुन्छ ब्रो. नेक्स्ट म्याच पनि हुन्छ. अब लास्ट एउटा म्याच हुन्छ अनि त्यसपछि आजको लाइभ चाहिँ सकिन्छ. अनिखेर बेलुका 8 बजेपछि टक्क लगाएर रेडी भएर बस्नु होला. अनि टक्क रेडी भएर बसेपछि रमाइलो गर्नुपर्छ फेरि है त. त्यसको लागि चाहिँ तपाईँहरूले होइन त्यो युट्युबमा गएर सब्सक्राइब गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सबै थोक गरिदिनु पऱ्यो क्या. होइन त्यो गरेपछि टक्क लगाएर अझ स्ट्रिमिङ अगाडि बढ्छ. अनि हाम्रो भइहाल्छ नि ब्रो, भइहाल्छ नि. नआउनु मिल्ने केही छ र नआउनु मिल्ने केही पनि छैन ब्रो, केही पनि छैन. सबैजना आएर जोइन गर्दा मिल्छ है. यहाँनिर गाइस अब 5 मात्र टिम रहेछ है. मलाई कल आइरहेको छ, कल पनि यता उठाउनु पर्टी गयो. सो म यहाँनिर ऊ पनि हेर्दैछु है. आइरहेको छ गीत ठिक गरौँ कि गरौँ भाइ छ केही छैन. ओके अब कतिजना बाँकी छ प्लेयरहरू रे. अब 9 बाँकी छ ब्रो प्लेयरहरू. अब छिट्टै नै नेक्स्ट रुम पनि हुनेवाला छ. रेडी भएर बस्नु है त. पब्जी नेपाल नेपाली हो ब्रो रे. पब्जी नेपाल ल पब्जी नेपाल ब्रो पनि पब्जी नेपाल म पनि पब्जी नेपाल है त ब्रो. हाउ ओल्ड आर यु ब्रो. म चाहिँ एज नभनौँ होला यहाँनिर अहिले है. हेमन्त ब्रो विशाल ब्रो हेर्दै हो र अरे विशाल ब्रो पनि हेर्दै त छन् नि. कुन कुन टिम बाँकी छ हौ यसो ल. ओके टिम को को बाँकी छ. ओके विकास थापा ब्रो छन् यहाँनिर टिम 15 टिम 19 टिम 22 हाम्रो एटम बम ब्रो छन् र यहाँनिर टिम 21 पनि रहेछन् र यहाँ तिनवटा टिम छ बे एउटै ठाउँमा. र यहाँनिर टक्सिक ब्रोले बबाले सट हानिसके यहाँनिर टिम 2 डेडै बनाइदिए निकै दामी. र यहाँनिर टिम 22 छन् एटम बम. एटम बमले के हाम्रो यहाँ टिम 21 हान्न सक्छ त हेरौँ है त. डेली न्यू भिडियो ब्रो. थ्याङ्क यू सो मच ब्रो फर सब्सक्रिप्सन गाइज. लाइक र सब्सक्राइब गर्नु भएको छ भने पक्का लाइक र सब्सक्राइब गर्न पक्का नभुल्नु होला. यतिखेर पब्जी नेपालबाट युट्युब फेसबुक दुवै ठाउँमा एकैचोटि लाइभ गरिरहेको छु है. यसपछिको गेम हजुर नै खेल्नु न दाइ हजुरसँगै खेल्न मन छ भनेर प्रज्वल कार्की ब्रोले भन्नुभएको छ. पक्का पनि त्यसो भए म नेक्स्ट गेम खेल्नेवाला छु है त. नेक्स्ट गेम लास्ट गेम पनि हुनेवाला छ. सो म नेक्स्ट गेम पनि खेल्नेवाला छु है त.
ब्रो सुनिताको त 712K सब्सक्राइबर छ, गेमिङ युट्युबर हो ब्रो रे. सुनिता भने मैले फ्री फायर प्लेयर भन्ने सुनेको थिएँ है. उहाँले चाहिँ लगभग इन्डियाको हो कि भन्ने सुनेको थिएँ, नेपालको हो तर इन्डियन तरिकाले चाहिँ स्ट्रिम गर्नुहुन्छ भन्ने मैले सुनेको थिएँ. खोइ के हो थाहा भएन यार ब्रो मलाई पनि. आई ह्याभ नो आइडिया अबाउट द्याट है. ओके नेक्स्ट गेममा म पनि खेल्छु है त, द्याट विल बी लास्ट गेम होइन हाम्रो. सो रेडी भएर बस्नु होला, यो गेम सकिने बित्तिकै हामी नयाँ रुम आइडी र पासवर्ड दिन्छौँ. र हेमन्त ब्रोले नयाँ रुम आइडी र पासवर्ड पनि मलाई दिइसक्नु भएको छ. ओके आइएम वेटिङ फर द्याट ब्रो. एकैछिन त्यो क्यान्सल नगरिकन बस्नु होला. यो गेम सकिने बित्तिकै हामी त्यसमा छिर्नेछौँ. र यहाँनिर दामी दामी सर्ट थियो, त्यो दामी सर्ट. पासवर्ड चाहिँ के हो नि ब्रो? हेमन्त ब्रो पासवर्ड हाम्रो के हो? पासवर्ड हाम्रो सधैँको हो, सधैँको हो भने त ठिकै छ. सो यहाँ अब मात्र दुईवटा टिम बाँकी छ, चारजना बाँकी छन्. टिम 14 किल रहेछ, टिम 21 र टिम 19 रहेछन्. 14 किल छ हाम्रो टिडी स्ट्रेन्जर ब्रोको, टक्सिक ब्रो छन् यहाँनिर, र 60 हर्सको एकजना छन्. ओके बिनलादिन ब्रो छन्. 1 2 3 हो पासवर्ड. ओके सो गाइज रेडी भएर बस्नुलाई, यो गेम सकिने बित्तिकै नेक्स्ट रुम हुनेवाला छ. द्याट विल बी द लास्ट रुम फ्रम आवर साइड है. अनि बेलुका हामी 8 बजी आउनेछौँ पब्जी नेपालबाट, युट्युब र फेसबुकमा दुवै ठाउँमा एकैचोटि लाइभ हुनेछ. यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने लाइक सेयर सब्सक्राइब गर्नुहुन्छ भने पक्का लाइक सेयर सब्सक्राइब नभुल्नुहोला. यहाँ अगाडि स्मोक फालेर अगाडि बढिरहेका छन् टिडी स्ट्रेन्जर ब्रो. ओके स्ट्रेन्जर ब्रो, ओ माई गड, भिल्लादिन ब्रो, हान्दी मान्दी बमको प्रहार, स्मोकै स्मोक छ यार. ए स्ट्रेन्जर ब्रो म माथिबाट ड्रोन सटै देखाउँछु ल, ड्रोन सटमा निकै क्लियर देखिन्छ. र हल्का पछाडि सरिसकेका छन् टिम 19. केटाहरूले अगाडिपट्टि गाडी यसो सुताएर राखेर पड्काएर राख्यो भने पक्कै केही हुन्थ्यो जस्तो लागेको थियो. स्पेक्ट एउटा हेमन्त ब्रो, एउटा स्पेक्ट चाहिँ अन गरिदिउँ है त. र अब यहाँ दुईजना बाँकी छ, दुईवटा टिमबाट. अब दुईजनामा कसले चाहिँ हान्नेवाला छ भन्ने कुरो हो. अब हेरौँ है त, क्लोज भन्छ त रे. ओहो क्लोज भन्छ रे ब्रो, हेरौँ है हेरौँ. र यहाँ स्ट्रेन्जर ब्रो नक, बिनलादिन ब्रोको निकै दामी प्रहार, र टक्सिक ब्रोको हिल पनि निकै कम छ. अब हिल गर्नुपर्ने बेला भइसकेको छ. ब्रोले हिल गर्छन् कि के गर्छन्? अगाडि स्मोक फालेर अगाडि बढ्यो भने पक्का केही हुनसक्छ, तर ब्रोले हिल गर्दैछन् यहाँनिर. हिल गर, हिल र हिल, र यहाँनिर 19, ओ माई गड. र गेम सक्यो, टिम 19 जितेको छ 60 हर्ज. ओ माई गड ल सही हो. र यहाँ गाइस देख्न सकिन्छ 60 हर्जको हाम्रो ब्रोहरूले जितिसकेका छन्. 9, 10, 11, 12 किल्स भएको छ. यहाँनिर हाम्रो माथिपट्टि टिम 1 चिकन डिनर खाने ब्रोहरूको निकै बवाल गेम प्ले थियो. टिडी हो कि टिओ हो कि के हो ब्रोहरूको क्लान नेम मलाई थाहा भएन, केही छैन. ब्रोहरूको नि निकै बवाल गेम प्ले थियो. यहाँनिर देख्न 5 किल्स 3 2 किल्स एकदम बवाल गेम प्ले थियो. यसै गरी हाम्रो अरू ब्रोहरूले पनि निकै राम्रो खेलेका छन्. यहाँनिर निकै सही गेम प्ले थियो. र अब नेक्स्ट कस्ट्युम रुममा छिरौँ. रुम आइडी र पासवर्ड मैले स्क्रिनमा दिइसकेको छु, तपाईँले त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ. जो जसले फेसबुकमा र युट्युबमा हेरेर बस्नुहुन्छ, यदि तपाईँहरू मेरो पेजमा र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहुन्छ भने पक्का पनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला. अहिले एकछिनमा 8 बजेपछि हामी फेरि लाइभमा आउँछौँ र त्यहाँनिर हामी कस्ट्युम रुम गर्नेछौँ. कस्ट्युम रुममा सबैजना जोइन गर्नुहोला. त्यही हो हाम्रो नेपाली च्यानललाई तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ त्यति अगाडि बढ्ने हो है त. पासवर्ड जित्यु होइन यार, 1 2 3 हो. के थाहा त अलरेडी इन प्रोग्रेस भन्छ त ब्रो, के हो यस्तो? रुम आइडी मिलेन रे नि त, रुम आइडी मिलेन रे. मैले रुम आइडी हाइड गरिदिएँ है त, फेरि रुम आइडी मिलेन रे ब्रो. कि पासवर्ड मिलेन कि रुम आइडी मिलेन है? रुम आइडी नै मिल नमिल्या हुनसक्छ. हेमन्त ब्रो लु एकचोटि हेरौँ त, हेमन्त ब्रोको नयाँ रुम आइडी हो र
9820616 मिलेन ब्रो, मिलेन यत्तेरी मिलेन। हेमन्त ब्रोले कहिले के रुम दिने, कहिले के रुम दिने। स्टार्ट भइसक्यो रे त्यो त्यो आइडी क्यान्सल भयो। ओके अर्को बनाऊ न त ल, एकजनाले बनाऊ जसले बनाउँदा पनि हुन्छ। दिस विल बी द लास्ट कस्ट्युम रुम। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक गर्नु, नत्र भए तपाईँले दसैँमा खसीको मासु कुखुराको मासुमा, कुखुराको मासुमा पनि होइन कुखुराको खुट्टामा झोल हालेर खानुपर्छ। सो गाइस सबैले लाइक गरिदिउँ है, सब्सक्राइब गऱ्यो भने दक्षिणा धेरै पाउँछ है गाइस। सो सबैले सब्सक्राइब गरौँ है। आई क्यान मेक रे, ओके ब्रो बनाऊँ बनाऊँ। ल एनपी गेमर ब्रोले बनाउँछन् है त, ल बनाइदिउँ ल। तर कति टाइम लाग्छ, छिटो हुन्छ भने म त एकजनाले बनाऊँ है। ओके आयो आयो, रजत सिंहले बनाउने। हाम्रो ब्रोले आइडी र पासवर्डै दिए, ल ठिक छ। आइडी रहेको छ 9830271। स्पेक सबै लक लगाइदिउँ ल। पासवर्ड रहेको छ GUU। ओके हाम्रो ब्रोले बनाइदिइसके, ल यसमा छिरौँ त। म रुम आइडी र पासवर्ड स्क्रिनमै दिन्छु ल। दा आइडी रहेको छ 9830271, पासवर्ड रहेको छ जी। ओके गाइस ल भट्टाभट जोइन गरौँ, भट्टाभट भट्टाभट भट्टाभट। रुम आइडी र पासवर्ड दिइसकेँ, योपालि म पनि खेल्नेवाला छु। सो स्पेक सबै लक लगाइदिँदा पनि हुन्छ। दिस विल बी द लास्ट कस्ट्युम रुम फ्रम माई साइड है आज, अहिले दिउँसोको लागि। हामी बेलुका आउँछौँ 8 बजे, तपाईँहरूले त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने है। त्यो बेल आइकन थिच्नु भयो भने म लाइभ आउँदा तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्न है। त्यसैले सबैले गएर लाइक सेयर सब्सक्राइब गर्नुभएको छ, लाइक सेयर सब्सक्राइब पनि हालिदिँदा हुन्छ। पवन मगर ब्रो, हेलो ब्रो, वेलकम टु स्ट्रिम। म बना बनिसक्यो है, मैले एकजनालाई भनेको, अब धेरैजनाले फेरि बनाउनुहुन्छ अनि खेर रुम आइडी यत्तिकै खेर जान्छ, त्यो चाहिँ नजाओस् भन्ने म चाहन्छु। तर केही छैन, ब्रो रुम आइडी, रुम आइडी र पासवर्ड मैले स्क्रिनमा दिन्छु ब्रो, त्यहाँबाट जोइन गर्न सक्नुहुन्छ। ब्रो यो गेम पछि हामी खेल्न आम न ब्रो, लु छिटो आम न छिटो आम, म वेटमा छु हजुरको, हजुरको वेटमा छु, पुरै वेटमा। वेलकम आफ्टर लङ टाइम, आजको लास्ट हो र कि यसपछि पनि हुन्छ अरे, अहिलेको दिउँसोको चाहिँ लास्ट हो, दिउँसो कतिदेखि गरेको त्यतिखेरको चाहिँ लास्ट हो ब्रो होइन। अब बेलुका म 8 बजे 8:30 कतिखेर हुन्छ ठ्याक्क आउँछु होइन। सबैजना जोइन गर्नुहोला, कस्ट्युम रुम खेल्नुपर्छ, रैला हान्नुपर्छ, सबलाई हान्नुपर्छ, बदला लिने हो माखुरी तरिका हो भन्दै के हो के रे, रुम हो रुम हो रुम हो। त्यो गाइस छिटो छिटो 94 भइसक्यो है। ओके 94 ओन्ली 6 लेफ्ट है गाइस। कालो त्रिशुल नाम पनि मेरो, आज बोल्दा बोल्दा घाँटी सुकिसक्यो क्या धेरै बोलेर, भरे फेरि रुम गर्दा गाह्रो हुन्छ। भाइब्सले तहल्का मचाउँछ लु है त, अब भाइब्सले त म तहल्का मचाउनु पऱ्यो है। स्पेकमा एकजना छ अरे, एकजना भएर केही हुँदैन, जो आएर बस्दा पनि हुन्छ। लु है गाइस छिटो छिटो छिटो, र सबैलाई ह्याप्पी दसैँ गाइस, सबैलाई ह्याप्पी दसैँ। यदि तपाईँहरू काठमाडौँबाट कतैबाट होइन विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने सबैलाई शुभयात्रा होइन ब्रो। टिम 24 जोइन हुनु पर्यो माई स्क्वाड, ला गेम स्टार्ट भइहाल्यो। केही छैन ब्रो, कहीँ छैन कहीँ छैन, अब खेल्नु पर्यो होइन। ल ठिक छ,
सो मैले नि गेम खेलेको छु केटा, त्यो लाइभको साउन्ड चाहिँ सानो बनाउ ए मेरो केटा हो, त्यो लाइभको साउन्ड चाहिँ म्युट गर, त्यो गरेन भने फेरि ऊ हुन्छ क्या, डबल साउन्ड आउँछ क्या, सही हो त, झनै राम्रो नि, रमाइलो भइगयो नि, ब्रो मलाई रिमुभ हानिदियो रे, कसले रिमुभ हाने हाम्रो कोच स्पेकमा गएर बस्यो हो र, ला प्रज्वल ब्रो खेल्न पाएनन् रे नि त, हैटेरिका मलाई रिमुभ हान्यो, केटाहरू स्पेकमा गएर बसिया त थिएन नि, स्पेकमा बस्नेहरू रिमुभ भएको रे भन्ने सुन्न हो होइन, सो अब कता झर्ने हो त हामी, हलमा के गर्दैछ, जर्जो जाने हो अघिको त्यो के अरे प्रिजन के भन्छ रिओन्समा भएको फाइटमा यार ब्रो यार फोन आइदिएर भयो के यार दिमाग खराब यार बनायो भने त गिद्धी हुन्छ, त्यो जस्तो त ऊ त केही लाग्दैन ब्रो, गेम ब्रो हेलो ब्रो वेलकम टु स्ट्रिम, सब ठिक छ ब्रो, मेरो ब्रोको के छ सुनाइदिइहालौँ, के चाँडो स्टार्ट गरेको यार रे, होइन ब्रो त्यो चाँडो होइन ब्रो, सयजना पुगेर स्टार्ट भएको हो क्या, यत्तेरी ढिलो भयो नि त ब्रो, ढिलो भयो केही छैन, अब 8 बजे हुन्छ अनि त्यो 8 बजेकोमा चाहिँ जोइन गरौँ न ब्रो है, अगाडि बढे है भन्दुकै छैन यार, उसको यहाँ एउटा गन थियो म झरे, आइसक्यो है यहाँनिर आवाज आयो जसलाई, पुरै डिस्टर्ब आइरहेछ त हाम्रो राइडर ब्रोकोबाट, एकछिन ब्रो त्यता नजाऊ, नम्बर थ्री त्यता नजाऊ, त्यो वेयरहाउसमा मान्छे छ आवाज आइरहेछ, एनिमीज अहेड, बाबा रे कहाँ दियो फोटो गर्नु भएन, स्ट्रिम हेरी हेरी बजाउँछन् र तपाईँको अगाडि त्यो उसमा वेयर हाउसमा रहेछ, वेयर हाउसमा पनि छ यता पनि छ क्या, साइडबाट पनि दियो मलाई, ए सोल्टेहरू त त्यहाँ त नि स्क्वाडै रहेछ त, ल यङस्टरले हानेको हेर न, ल पिक गर्न पाएको छैन डेड रे, ल ए दैवे शक्ति लिएर आयो क्या केटा, ल हेर दैवे शक्ति कठै हाना हाना भित्र छिर त एकजना,
दैवीय शक्ति हो क्या ढुक्क भएर जस्तो हुन्छ होइन दैवीय शक्ति युज गर्ने भए त हामी पनि युज गरेर आउँछौँ क्या तर फियर खेल्ने बेला फियर खेल्नुपर्छ कि केटाहरू हिल्छ ल हेर न ल हानेको हेर न यहाँ ढुक्कले बस्दा हुन्छ ब्रो ढुक्कले बस्दा हुन्छ हो केटा यहाँबाट हिँड ल निस्क है निस्क निस्क वेयरहाउसबाट निस्क ल तिनीहरू पनि आउँदैछ है माथि रोडतिर बढ्दैछ यतै आउँदैछ हिलिङै भएन नि त ब्रोसँग गाडी छ भने लिएर चलिहाल्नु सिधै हान्छ यार केटाहरू ल के गरे कि छैन भुटुङटुङ दिन्छ पछाडि बगिरहेछ एकजना मसँग आऊ त हो क्या ढुक्कले बस्दा हुन्छ क्या छिटो आऊँ त ब्रो म यहाँ हिलो म हिलो खोज्दै गर्छु कि केटाहरूले लिएर आउँदा पनि हुन्छ गाडीमा सिटीमा सिटीमा नजाऊ सिटीमा नजाऊ यही वेयर हाउस लुटानखेरि आँट निस् अर्को डिपी पनि अरे के अरे बग्गी पनि उठाउँदा हुन्छ त्यो नाम के त्यो म पढ्छु यार त्यो म त्यो लाइभ हेर्छु कि त्यो मान्छेलाई म भेटेँ ढुक्कले बस्दा हुन्छ त्यो म्याजिक चलाएको ह्याक युज गर्छ यार केटाहरू हामी गाडी लिएर आउँछु या यतातिर हिँड्दै गरे केटा गाडी पाउँछ फियर खेल्ने बेला फियर खेल्ने गर्नु नि यस्तो ह्याकहरू खेल्ने भए त मैले नि ह्याक जानेको छु नि फेरि यहाँको गाडी नि रहेन रहेछ यार यहाँ गाडी रहेछ अगाडि स्पिड ह्याक गरेर ब्रो यस्तो परेशान गरेको थियो स्पिड ह्याकरले हाम्रो स्क्वाडलाई कहिले आउँछ रिभाइभ कम्प्लिट अस्तिको गेममा रेन्डममा स्पिड ह्याक गरेको रहेछ रेन्डममा स्पिड ह्याक गरेको रहेछ म्यासाला रिभाइभ ठ्याक्कै रिभाइभ हुन्छ नि कहाँबाट दौडेर आउँछ प्याच्छ हान्छ फेरि नक गरिदिन्छ फेरि भाग्छ यार त्यो भन्दा गिद्दी हुन्छ यार अरे भन्दै ल निस्किउँ गाइस यहाँबाट निस्किदिउँ है यहाँबाट निस्किदिउँ अलिक पर गरेर लुट मान्छे आयो जस्तो लाग्यो गाडी आएको केटाहरू के हो यस्तो सकिँदै त के हो यस्तो ल आजलाई गेम पनि सक्यो गाइस है मरे पनि म छिटै टिकै छ केही छ सो गाइस अघिको त्यो जसफुलवाला चाहिँ म ढुक्कै भएर बस्दा हुन्छ होइन गाइस त्यो जुन हानेको छ नि युएमपी हानेको छ नि त्यो ब्रोले त्यो चाहिँ ढुक्कै बस्दा हुन्छ त्यो म्याजिक हो कि के हो होइन त्यसमा चाहिँ म ग्यारेन्टी नै दिन्छु किन भन्दाखेरि
त्यो थाहा भइहाल्छ क्या ब्रो, यहाँ थाहा भइहाल्छ क्या कसरी हानेको छ, कहाँ लागेको छ, होइन थाहा भइहाल्छ क्या। त्यो यस्तै हो होइन, अब गेम हो होइन, केटाहरूले गरे ठिकै छ, केही छैन। अब आजलाई यस्तै भयो होइन, अब चाहिँ साँच्ची ह्याकर नै हो रे जोन श्रेष्ठ। केटाहरू कति छिटो आएको बे त्यहाँनिर, हामी गाडी लिएर मात्र त्यहाँ पुगेको थियौँ ठ्याक्कै। स्टिम स्टाइ त अपी हानिन्छ फेरि, भाइबको टिम थियो होइन, भाइ ब्रोहरूले भुट्ने भयो सबलाई। ल ठिक छ गाइज, यस्तै हो होइन, हाँसी मजाक यस्तै चलिरहेको छ। त्यो अब आजलाई चाहिँ बिदा माग्छु सबै साथीहरूबाट, भरे बेलुका फेरि पनि आउँछु। त्यति जसलाई बिदा माग्छु गाइज, लाइक सेयर सब्सक्राइब गर्नु छैन लाइक सेयर सब्सक्राइब गर्नुहोला है, बेल आइकन थिच्नु होला, के मिला होइन सबै त गर्नुहोला। टिल देन सबैसँग बिदा माग्छु, जय नेपाल जय पब्जी।